HIV एड्सको बारेमा द ग्रेटेस्ट लाइ अफ 21st सेन्चुरी। चुरोटको बट्टामा तपाईँले हेर्नुहुन्छ नि, इन्जुरियस टु हेल्थ भन्दा तपाईँ खानुहुन्छ त अब म के भन्ने। कोरोना देखाइएको छ, कोरोना टेस्ट गर्दा पाइएको छ, तर मर्ने कच चाहिँ अर्कै छ। त्यही पऱ्यो नि फिक्स प्राइस भनेको ठाउँमा जस्तै चिजको सुनको पनि तपाईँले बार्गेनिङ गर्नुहुन्छ, तर दबाईको कहिले बार्गेनिङ गर्नुहुन्न। उहाँले त बेसार पानी यति शक्तिशाली चिज हो भन्नुभयो, वास्तवमा यथार्थमा वैज्ञानिक हिसाबमा प्रमाणित कुरा हो नि त। अहिले युरोप अमेरिकामा जानुभयो भने त्यो सर्टेज छ, अहिले बेसार पाउने सर्टेज मान्छेले बुझिसकेका छन्। क्यान्सर समेतलाई सन्चो गर्ने त्यति पावरफुल के अरे हाम्रो दैनिक भान्सामा युज हुने वस्तु हो। मास के अरे लगा भन्नेलाई कारवाही हुनुपर्छ भन्ने मान्छे हो म। अनि तपाईँले पुलिसले पक्राउ गरेर अरू सक्ने पुलिसलाई मैले सम्झाएको छु। मास्क लगाउनु हुन्न भन्ने देश पनि छ नै, फर योर काइन्ड इन्फर्मेसन। तुर्कमेनिस्तानमा त्यो गर्छन् है, मास्क कराउनु पिना सुक्नु भन्नु भन्छौँ नि हामीले, त्यसरी नहेरिकन यो रियल नियोजित किसिमले 2 वर्ष अगाडि कोरोनाको मुभी बनेको छ। त्योभन्दा अगाडि टेडेक्स जस्तो प्रतिष्ठित फोरममा बिल गेट्सले बोलेको छ डिपपुलेसनको बारेमा। भ्याक्सिन नै अल्टिमेट सल्युसन हो भनेर आजको दिनसम्म एडभोकेसी गरेको छ। केपी ओली जसले बेसार जस्तो कुरा 1000 होइन कि 100,000 टाइम्स उहाँले राइट बोले हो नि। इन्फेक्सियस यो त के त भन्दा सबै मरेकाहरू कोरोना होइन भनेर उहाँले पार्लियामेन्ट जस्तो सार्वभौम ठाउँमा गएर बोलेको ठाउँ हो नि त। तर HIV एड्समा यस्तै खालको खेल भयो 1984 मा। अनि त्यसपछि तपाईँको चाहिँ अफ्रिकन साउथ अफ्रिकाको राष्ट्रपतिले यो चाहिँ गलत हो, PCR टेस्टदेखि लिएर यो सबै HIV एड्ससँग कुनै लेनादेना छैन भनेर उहाँले बोलिसकेपछि उहाँलाई सत्ताच्युत हुनुपर्ने अवस्था भयो। त्यो त ठुलो सङ्ख्या, त्यहाँ त सियो बेच्दा करोडको कमाइ हुन्छ। अमेरिकाले म एड दिन्न भनेर एड रोक्यो। अनि बिल गेट्स भनेको के संसारको भगवान हो, ल रिचेस्ट म्यान, सब पैसा छ, सारा छ, अनि उसले त्यो फन्डिङ गर्नुपर्ने इन्ट्रेस्ट के त? इट्स नट अ मिलियन, बिलियनमा खर्च गर्ने हैसियत के हो? तपाईँको यो ग्रान्ड डिजाइनमा हामी जुन फसेका छौँ यसबाट हामी आत्तिनु हुँदैन। त कतिपय स्टेटमा त लकडाउनै गरिएको छैन, तपाईँका स्कुल्सहरू खुलेको अवस्था छ, खोल्नुपर्छ, चुनाव हुँदैछ, चुनावको त्यत्रो र्यालीहरू निकालिएको छ। इभन बिल गेट्स जसले अहिले 9-10वटा कम्पनी फार्मास्युटिकल कम्पनीमा लगेर हामीले चिन्ने चाहिँ आइटीको चाहिँ इन्टरप्रेन्योर माइक्रोसफ्ट, तर अहिले चाहिँ जुन किसिमको उहाँको काँक्रा भेडा बाख्रा भरका तपाईँका जनावर वस्तु होइन, तपाईँको यो फर्सी सबैमा टेस्ट गर्दा पोजिटिभ देखियो कि। अनि WHO लाई पनि भगाउनु, अफिस बन्द गर्नुभयो। अनि उहाँले आफ्नो मौलिक कहिले औषधि गरेर तान्जानियामा अलमोस्ट रेयर केस मात्रै त्यहाँ तपाईँको छ, र लगभग अफ्रिकामा धेरै ठाउँमा मडगस्कर भन्ने ठाउँमा त्यस्तै छ, बुन्डीमा। कर्णबहादुर शाही शिक्षाविद जो निरन्तर शिक्षासँग सम्बन्धित विषयमा क्रियाशील रहँदै आउनुभएको छ र राष्ट्रिय पेप्सनको अध्यक्षता समेत उहाँले गरिसक्नु भएको छ यसअघि, केन्द्रीय अध्यक्षता। आज म उहाँसँग कोरोना रोगसँग केन्द्रित भएर छलफल गर्दैछु। त्यो पनि डाक्टर कर्ण शाहीले कोरोना महामारी होइन, यो महाआतङ्कको रूपमा फैलाइयो भनेर कोरोना मात्रै होइन मास्क, स्यानिटाइजर र PCR को विरोध गर्दै आउनुभएको छ। उहाँले किन यसो गर्नुभएको छ, यही विषयमा केन्द्रित भएर म उहाँसँग आज कुरा गर्नेछु। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। धन्यवाद। यति बेला विश्वको कुरा हेर्ने हो भने 8 लाखभन्दा बढी मान्छे कोरोना भाइरसबाट मरेको तथ्याङ्क छ। त्यति मात्रै होइन, 2,33,00,000 बढी मान्छे कोरोनाबाट सङ्क्रमित छन्। तर सुखको कुरा 1,60,00,000 बढीले कोरोना जितेर फर्केका पनि छन् घरमा। यो विश्वको सिनारियो हो। अब नेपालकै कुरा हेर्ने हो भने 5,92,418 जनामा PCR टेस्ट भएको छ अहिलेको मितिसम्म, अहिले भर्खरको कुरासम्म हेर्ने हो भने। र सङ्क्रमितको सङ्ख्या 31,100 भन्दा बढी छ, नागिसक्यो। र मृतकको सङ्ख्या 146 पुगेको छ अहिलेसम्मको, यो वर्तमान तपाईँ र म कुरा गर्दासम्मको अवस्था हेर्ने हो भने। र 18,000 भन्दा बढी निको भएर फर्किएको तथ्याङ्क हामीसँग छ। तर तपाईँले कोरोनालाई महाआतङ्क भन्नुहुन्छ, महामारी नै होइन भन्नुहुन्छ। विश्वको तथ्याङ्क हेर्यो भने यो अवस्था देखिन्छ। तपाईँको कुरा र यो तथ्याङ्क कन्ट्रोभर्सी भएन? खास के भन्नु खोज्नु भएको? होइन, पहिलो कुरा त तपाईँको प्रश्नमा आफै पनि उत्तर छ। यसमा कुनै विज्ञले एकदमै अध्ययन गरेर भन्नुपर्ने कुरो केही पनि छैन। तपाईँले दिएकै डाटामा धेरै सकारात्मक सन्देश छ, किनभने विश्वको 2,53,00,000 जुन त्यहाँ इन्फेक्सियस भन्नुभयो, 1,00,00,000 तपाईँको चाहिँ 60 लाख मान्छे चाहिँ बिना दबाई बिना औषधि सन्चो भएर घर फर्केको अवस्था छ। र बाँकी भएका मध्ये पनि त्यही साइटमा त्यहाँ गएर WHO को साइटदेखि गुगल गर्नुभयो भने 99% माइल्ड केस भनेको छ। नेपालको कन्टेक्स्टमा यहाँले 18,000 चान्सुन बिना दबाई गरेर घर फर्केका छन्। कतिपय के अरे बिरामीहरू जो चाहिँ फर्केकाहरूले चाहिँ बयान पनि दिएका छन्
होइन तपाईँको तातो पानी खाएर तपाईँको त्यसरी बसेर म सन्चो गरेर फर्केँ भन्ने प्रत्यक्ष मिडियामा छ्यापछ्याप्ती आएको अवस्था छ। यसले के देखाउँछ भन्दाखेरि तपाईँको चाहिँ यो समग्र जुन चाहिँ के अरे कोरोनाको जुन डर छ होइन, यो डरको खेती गरिएको वास्तवमा यसलाई चाहिँ महामारी भन्ने कुनै हिसाबमा पनि पुष्टि हुँदैन, नम्बर 1। नम्बर 2 तपाईँको के भन्दाखेरि यो बाहेक अरू के छ त? हामीले वर्षेनीको जुन चाहिँ मृत्यु दरहरू हामीले हेऱ्यौँ भने तपाईँको अहिलेको यो 6-7 महिनाको पिरियडमा संसारमा कति मान्छे मरे त भन्दा लगभग 1.5 लाखको हाराहारीमा पर डे मान्छे मर्दो रहेछ। अल ओभर ग्लोबल कन्टेक्स्टमा, नेपालमा म आउँछु, ग्लोबल कन्टेक्स्टमा त्यति मर्छन् भनिसकेपछि त तपाईँको के भयो त भन्दा लगभग तपाईँको 3 करोड 50 लाख मान्छे मरिसके। अब फेरि कमिङ ब्याक टु इन्फेक्सियस डिजिज अथवा सरुवा रोगहरू, सरुवा रोगको तपाईँले हेर्नु भने वर्ल्ड वाइड तपाईँले रिकर्ड लिनुभयो भने 45 देखि 46,000 तपाईँको पर डे मान्छे मर्छन् भनिसकेपछि मोर देन 90 लाख्स मान्छे यो पिरियडमा मरेका छन् भनिसकेपछि अरू इन्फेक्सियस डिजिजबाट मरेको सङ्ख्या पनि छ। अब यसले के सङ्केत गर्छ त? अब तपाईँले 8 लाख जुन भनिराख्नु भएको छ, त्यो 8 लाख मरेको विषयमा पनि त तपाईँको रिसर्चहरू आइसकेका छन् नि त। सुरुको बेलामा एउटा अनुमानमा कुरा गर्ने विज्ञ एउटा भनौँ न तपाईँको चाहिँ हाइपोथेसिसमा एनालाइसिस गर्ने एक किसिमको स्वाभाविक हो, किन भन्दा वुहानमा जुन किसिमले आइयो र जुन पश्चिमा मुलुकका चाहिँ के अरे तपाईँको सञ्चार माध्यमले जुन किसिमले एग्रेसिभली त्यो कुरालाई प्रस्तुत गरे र फेरि त्यो चाइनाको दिएको फुटेजलाई आधार मानेर गरियो र त्यो गर्दाखेरि हामी सबै रणमुल्लोमा परेकै हो। हामीले पनि यो के हो भनेर हामी चाहिँ डराएकै अवस्था हो। तर अहिले त 6-7 महिना बितिसकेपछि धेरै रिसर्च भयो नि त। चाइनापछि धेरै नै डरलाग्दो किसिमले तपाईँको असर भएको अथवा त एकदमै तपाईँको चाहिँ दिन 2 गुना रात 4 गुना भएको चाहिँ इटालीमा जुन 35,000 को हाराहारीमा मृतक सङ्ख्या देखाइएको छ, त्यहाँको नेसनल इन्स्टिच्युट अफ हेल्थले तपाईँको 20 मार्चमा त रिसर्च पेपरै तपाईँको चाहिँ प्रकाशन गरेको छ नि। हामी विज्ञानको कुरालाई पनि नमान्ने होइन, तपाईँको वास्तविक तपाईँको चाहिँ प्रमाणलाई पनि हामीले आधार नमान्ने भनिसकेपछि त्यो तपाईँको चाहिँ एजुम्सनमा कसले भनेका थिए भन्ने रेमा हामीले कुरा गर्ने हो भने त जे भने पनि भयो, मलाई भन्नु केही छैन। अब नेपालकै कन्टेक्स्टमा आउनुहोस् न, अस्ति भर्खर पुलिसको रिपोर्ट पनि त सार्वजनिक भएको छ तपाईँको 2400 जना त यही लकडाउनमा मरिसके। एउटा के भएको छ तपाईँले बुझ्यो भने लगभग अन एन एभरेज कति मर्छन् त? अन एन एभरेज नेपालको कन्टेक्स्टमा 400-500 मान्छे मर्दा रहेछन् के अरे तपाईँको चाहिँ एभरेजमा होइन। 400-500 भनेको के रहेछ त भन्न तपाईँले जोड्नुभयो भने त तपाईँले अहिलेसम्मको तपाईँ जोड्नुहोस् त कति सङ्ख्या आउँछ। इन्डियामा तपाईँको त्यत्रो 1 करोड 35 लाख जनसङ्ख्या भएकोमा पर डे 25,000 मान्छे मर्छ। जस्तो इन्फेक्सन अरू बेला सामान्य अवस्थामा पनि यस्तै मान्छे मर्थ्यो, त्यो रेटै हो त। यो त अहिलेको रेट होइन, यो त रिसर्च जस्तो 2017 सम्ममा नेपालकै कन्टेक्स्टमा पनि मिनिस्ट्री अफ हेल्थ र विभिन्न दार्थिक सङ्गठनहरू मिलेर रिसर्चै दिएको छ नि त। म होइन नेपालको डाटामा आउनुभन्दा अगाडि अलिकति म पृष्ठभूमिमा फर्किन चाहन्छु। जस्तो 2019 को अन्त्यतिर वुहानबाट यो रोगको सुरुवात भयो, त्यति बेला चीनमा मात्रै थियो। तर यो चीनमा मात्रै भएको रोग विश्वव्यापी फैलिनु आफैमा एउटा डरलाग्दो कुरा भयो। त्यत्रो चीन त ठुलो पनि छ, जनसङ्ख्याको हिसाबले पनि सबैभन्दा ठुलो छ। त्यो चीनको रोग अहिले विश्वव्यापी भएको छ, एउटा महामारी त्यो हिसाबले पनि बनियो होला। अनि त्यसपछि चीनमा पनि थुप्रै मान्छेले ज्यान त त्यो अगाडि पनि गुमाएका थिए होला, नमर्या त होइन। मेरो अध्ययनले देखेअनुसार नेपालको जनसङ्ख्या जति चीनको त जेलमै कारागारमै बन्दीहरू छन् भन्ने म पाउँछु। त्यस्तो चीनमा अरू बेला मान्छे मर्दैन थियो र किन यही रोगमा चीनमा यत्रो चाहिँ हदगण्डा मचाइयो, यत्रो चाहिँ महामारी भनेर चीनको रोगलाई चाहिँ विश्वव्यापी बनाइयो, यो किन गरियो? यहाँबाट चीनकै कुराले नै उत्तर हुन्छ कि वुहानमा भएको कुरालाई पश्चिमा मुलुकका सञ्चार माध्यमले जुन किसिमले गरे, पछि गएर त अब अमेरिकन राष्ट्रपतिले चाइनिज भाइरस भनेर नामाकरण गर्नुभयो। आजको दिनसम्म पनि त्यो बोल्दै हुनुहुन्छ। अनि यद्यपि अब सङ्क्रमणको हिसाबले मृत्युदर अहिले आएर 6-7 महिनामा अब लिडिङ कन्ट्रीको रूपमा युएसएलाई देखाइएको छ भन्छु। अब जहाँसम्म चाइनाको कुरा छ, तपाईँको 144 करोड जनसङ्ख्या भएको चाइनामा तपाईँको प्रतिदिन मृत्युदर के छ भनेर तपाईँको 1 वर्षको मैले कुरा गरेको छैन, अन एन एभरेज भन्दैछु। अन एन एभरेज तपाईँको 27,000, यो त फेरि विश्व स्वास्थ्य सङ्गठनकै मान्यता, त्यहाँको सिडिसीले भनेको कुरा हो नि त। 27,000 मान्छे मरेका छन् पर डे डेथ रेट, वेराज 144 करोड जनसङ्ख्या। तपाईँको वुहानमा जुन भएको सङ्ख्या हो आज तपाईँले कति छ त हेर्नुभयो भने त
टोटल यो 6-7 महिनामा मरेको सङ्ख्या हेर्ने हो भने त 4,634 जना मात्रै मरेको छ। अमेरिकाले 4,000 लुकायो भन्छ नि तथ्याङ्क। अमेरिकाले लुकायो होइन, चाइनाले तथ्याङ्क लुकाइरहेछ जो मान्छे धेरै मरेको थिए भनेर। अमेरिका त्यो त त्यसमा त चाइनामै बसेका मान्छे छन्, चाइनामै उपचार गरेर वुहान सिटीमा गरेर आएर यहाँ डाक्टर साहब कि डाक्टर आचार्य भन्नेले बोल्नु भएको छ त्यतिखेर होइन। त्यतिखेर त फेरि अहिले धेरै विज्ञहरूको टोन चेन्ज भएको छ कि तपाईँको सुरुमा यो सामान्य फ्लू हो होइन, तपाईँको सुरुमा यो हिँड्दाखेरि चाइनामा पनि उहाँको तपाईँको चाहिँ एकदम भाइरल भएको भिडियो तपाईँले हेर्नुभयो भने मास्ककै विषयमा पनि उहाँले बोल्नु भएको छ। तर अब आजकल भिडियो हेर्दाखेरि फेरि उहाँको टोन चेन्ज भएको छ। धेरै डक्टरहरू जो विज्ञहरू सुरुमा यो चाहिँ सामान्य रुगाखोकी हो, यसको चाहिँ मृत्युदर कम छ, नेपालको कन्टेक्स्टमा हाम्रो खानपिन हाम्रो रहनसहनको कारणले हामी त्यति आत्तिनु पर्दैन भनेर लिखितम रूपमा प्रस्तुत भएकाहरू अहिले लिखितम रूपमा तपाईँको चाहिँ फेरि आर्टिकल लिएर फेरि भयावह यो त पुरै तपाईँको लकडाउन होइन कि एकदमै तपाईँको चाहिँ यसलाई त अझै त्यो सिल के भन्छ नि तपाईँको निषेधाज्ञा भनेरै त प्रस्तुत हुनुभएको छ भनिसकेपछि उहाँहरूले भनेकै कुराले कन्ट्राडिक्सन गरेको छ। उहाँहरूको यो दोहोरो मापदण्डको कारणले जनताहरू रन्नबुल्नमा परेका छन्। रक्षक भक्षक भएपछि तपाईँ हामी जस्तो मान्छेहरू जो सचेत मान्छे जसले अध्ययन गर्नुभएको छ अगाडि आउनुपर्ने आवश्यकता छ। त्यो भएको हुनाले चाइनाको कन्टेक्स्टमा त ल भन्नुहोस् न, तपाईँले त्यो भन्नुभयो, इन्फेक्सियस पनि भन्नुभयो। चाइनाको अनि बेजिङ अनि चाइनाको नेबरिङ कन्ट्री तपाईँको चाहिँ हङकङ, ताइवान अनि सिङ्गापुर अनि तपाईँको चाहिँ के अरे कोरिया, जापान, तिब्बत, उत्तर कोरियामा अहिलेसम्म के भएको छ भन्ने थाहा छ। यहाँ त तपाईँको ठाउँको ठाउँ मान्छेहरू चाहिँ लाखौँ करोडौँको हिसाबले WHO ले भनेअनुसार त त्यहाँको 1,144 करोड 1,44 जनसङ्ख्या भएको ठाउँमा त्यहाँ त लगभग करोडौँ मान्छेहरू हाताहात हुनुपर्ने हो नि त। आज 4,634 जनाभन्दा एक सङ्ख्या पनि नबढ्नु र फेरि लकडाउन जस्तो जुन निषेधाज्ञासम्मको अहिले विज्ञहरूले बोलिराख्नु भएको छ त्यो प्रधानमन्त्रीको कुर्सी के कस्तो हो थाहा छैन। त्यो बालुवाटार सिंहदरबारमा भेटिसकेपछि उहाँहरूले जुन टोन चेन्ज गर्नुभएको छ, निषेधाज्ञासम्मको सिफारिस गर्नुभएको छ, रियलमा तपाईँले त्यहाँ हेर्नुभयो भने त के चाइनामा लकडाउन भयो त? अहिले मैले भनेको 78 दिन लकडाउन भएको हो नि त। त्यो वुहानमा को सटिक वुहानमा त भएको हो नि सिटीमा भएको। त्यसपछि पो उसले कन्ट्रोल गर्न सक्यो, त्यहाँका मान्छेहरू अनुशासित बन्न सक्यो भनेर यहाँ पढाइन्छ क्या त्यो चाहिँ उल्टो कुरा हो। किन भन्दाखेरि अब चाइनाको वास्तवमा गभर्नेन्सको कुरा गर्ने हो भने कन्ट्रोल मेकानिजममा चलेको गभर्नेन्स हो। अमेरिकाको कुरा छताछुल्लो भएर आउँछ, तपाईँ हामीले पनि बुझ्छौँ। त्यहाँ दिएको फुटेजलाई संसारले बजाएको हो, त्यो सही कुरा हो। त्यो कन्ट्रोल मेकानिजममा चल्ने भइसकेपछि त्यहाँको गभर्नेन्सको नेचर हेर्दाखेरि तपाईँ हामीले त्यो अनुमान गर्न सक्छौँ अलिकता के त भन्दाखेरि कन्ट्रोल हिसाबले काम गर्यो भन्ने कुरामा। तर कसियस हुने कुरामा यसलाई चाहिँ तपाईँको चाहिँ के अरे आफ्नो चाहिँ के भन्दा सेफ्टीको हिसाबले सुरुमा यदि हाइपोथेसिसमा एउटा अनुमानको भरमा जुन डरका कुराहरू आउँदाखेरि आफ्नो जनतालाई कसरी सेफ्टी गर्ने भन्ने विषयमा तपाईँको गर्नु मलाई कुनै आपत्ति भएन। तर तपाईँको सुरुदेखि लकडाउन नगरेर होइन, चाइना लगायत तपाईँको चाहिँ 22वटा राष्ट्रहरूले जुन लकडाउनै नगरेको ठाउँमा त इभन WHO जस्तो संस्थाले त जापानलाई त भनेको कुरा आएको छ नि बाहिर, उसलाई त प्रष्ट भनेको हो तिम्रो चाहिँ जनसङ्ख्या आधा जनसङ्ख्या जान सक्छ, यो बन्द गर। अनि त्यहाँ पब्लिकली पनि त्यसको विरोध गरे हुन् नि, तर जापानले त गरेन होइन। त्यही 12-13 करोड जनसङ्ख्या भएको ठाउँमा हजारको हाराहारीमा तपाईँको मरेका छन्। त्यहाँको इकोनोमीले पनि तपाईँको चाहिँ यसरी डाउन हुनु परेन, त्यहाँको एजुकेसन पनि डाउन हुनु परेन, त्यहाँको लाइफ पनि तपाईँको अब नि तपाईँले यो जापानको तथ्याङ्क दिनुभयो, ठिक छ। तर जापानसँग अमेरिकामा जाउँ, यो चीनको त हामी क्लियर गरौँ। अमेरिकामा जब कोरोनाको महामारी आतङ्कको रूपमा तपाईँले भन्नुहुन्छ, त्यो कोरोनाको महामारीलाई अमेरिकामा लिइयो। अमेरिकाको डेथ रेट हेर्नुहुन्छ भने पनि अहिलेसम्म पनि त्यस्तै बढिरहेको छ यो कोरोनाको कारणले है। अब त्यो तपाईँले प्रश्न पार्नु होला। त्यहाँको सङ्क्रमितको कुरा गर्नुहुन्छ भने त्यहाँ लकडाउन पनि गरियो, तर सबै ठाउँ लकडाउनको होल अमेरिका लकडाउन भएको छैन, राज्यमा अमेरिकाले लकडाउन गर्यो। तर त्यहाँको डेथ रेट हेर्दाखेरि त डरलाग्दो देखियो नि। हाम्रा देशका जनताहरू कसरी आतङ्कित भयो नि। अमेरिका विकसित देश, त्यहाँ भेन्टिलेटरको अभाव छैन, त्यहाँ आइसियुको अभाव छैन, त्यहाँ डक्टरहरूको अभाव छैन, सबै कुरा छ। आज अमेरिकाको डेथ रेट हेर्दाखेरि नेपालका मान्छे कति त त्यसै हार्ट एट्याक भएर मर्ने अवस्था पनि देखिरहेको छ। त्यो किन भयो त? अमेरिकामा यसअघि मान्छे मर्दैन थियो, त्यो हिसाबले त्यति बेला समाचार नभन्ने, त्यति बेला डर तरास नहुने, अहिले कोरोनाको कारण मरेको मान्छे चाहिँ तपाईँले किन त्यसरी चाहिँ अब तपाईँले पहिलो कुरा त तपाईँ सञ्चार माध्यमबाट हुनुहुन्छ, प्रत्येक सेकेन्ड प्रत्येक मिनट मूलधारका सञ्चार माध्यमदेखि लिएर तपाईँ आम सञ्चार माध्यमले जुन किसिमले एडभोकेसी गर्नुभएको छ र ब्रान्डिङ गर्नुभएको छ, डरलाई संस्थागत गर्नुभएको छ, त्यसको कुरा म कहाँ जोड्न चाहन्छु भने नेपालमा इन्सर्जेन्सी भएको बेलामा
इन्सर्जेन्सी भएको होला। म त्यतिखेर आई ह्यापन टु बी भनौँ न स्पोर्ट्सको उसमा थिएँ, म म्यानेजमेन्टमा र विभिन्न शैक्षिक कार्यक्रमको लिडरसिप लिएको हिसाबले विदेश भ्रमण जाँदा त्यहाँ चाहिँ इन्टरनेसनल कन्फरेन्सहरूमा मलाई माथि टाउकोदेखि पैतालासम्म हेर्थेँ कि राम्रोसँग मान्छेले। अनि उनीहरूले के भन्थे भन्दा यो मान्छे कसरी बाँचेको के भएको एकदम उत्सुकता हुन्थ्यो उनीहरूले बुझ्न जान्न। किनभने त्यो इन्सर्जेन्सीमा उनीहरूलाई त्यो मिडियाले देखाएअनुसार के छाप पर्थ्यो भने तपाईँको यो मान्छे त दिन दहाडै तपाईँको मसिन गन लिएर ड्याङ मान्छे मर्ने र मार्ने नेपालमा भएको छ भन्ने एउटा त्यो जडा गाडेको थियो, जुन अहिले अमेरिका र युरोपको बारेमा भएको छ मिडियाको कारणले है। मिडियाको अति रञ्जन र राम्रो कुराभन्दा पनि बढी डरको कुराको खेती भएको कारणले। दोस्रो कुरा अहिले सिरियाको मान्छे तपाईँले भेट्नुभयो कहीँ, इराकको मान्छे कहीँ भेट्नुभयो, अफगानिस्तानको भेट्नुभयो भने तपाईँले पनि हेर्नुहुन्छ के यो मिडिया यो फोबिया भन्छु कि म, यो यति डरलाग्दो खेल हो नि तपाईँको। किन भन्दा यसलाई जोड्नको लागि हिजोको स्वाइन फ्लू त 10-12 वर्ष धेरै लामो समय भएको छ नि। म एचआईभी एड्सको म भन्दैछु तपाईँलाई, त्यो तपाईँ दुईवटा बाटोमा हेर्नुपर्छ क्या। स्वाइन फ्लूमा कि योभन्दा कम गरेको थियो मिडियाले, सम्झिनुहोस् त तपाईँले 10-12 वर्षको त हामी रिकल गर्न सक्छौँ। म एचआईभी एड्सको 40 वर्षको यो फेक गेममा अहिले आएर के भयो द के अरे एचआईभी एड्सको बारेमा द ग्रेटेस्ट लाई अफ 21st सेन्चुरी भनेर विश्वरूप राय चौधरीले किताबै निकालेर 2017मा तपाईँले त्यसलाई चाहिँ प्रमाणितै गरेर इट इज नथिङ टु डु विथ एचआईभी एन्ड एड्स भनेर यो फेक हो भनिसकेपछि यसको फेरि कथा व्यथा फरक छ, यसमा म जान चाहन्न। मैले के जोड्न खोजेको भने पहिलो कुरा त जुन किसिमले मिडियाले प्रस्तुत गरेको छ, जसरी यसलाई चाहिँ सुरुदेखि यसलाई संस्थागत गरिएको छ डरले, त्यसले पनि एउटा असर गर्छ। अर्को कुरा के पनि हो भने तपाईँलाई थाहा होला नि कतिपय युरोपियन देशमा 9-9 महिना घाम नलाग्ने देशहरू छन्। तपाईँलाई थाहा होला तपाईँको चाहिँ के त भन्दाखेरि राति 10-11 बजीसम्म घाम लागिरहेछ, 4 बजी तपाईँको फेरि उज्यालो भइसक्ने त्यस्तो खालको देशहरू यो धरतीमा छन्। अमेरिकाको तपाईँले साँच्चै फ्याक्ट हेर्नुहुने हो भने तपाईँको यो सिजनल फ्लूको बेलामा जुन मैले यो आइएलआई भन्छु नि, इन्फ्लुएन्जा लाइक इलनेस सिजनल फ्लू भनेर जुन क्याटेगोरीमा कोरोना पर्छ भनेर जुन हामीले यो अहिले यो बिचमा एउटा हाइपोथेसिस अथवा एजुम्सन अनुमान भन्दा पनि यो रियालिटीमा जुन बोल्दैछु म, त्यो हिसाबले हेर्ने हो नि त अमेरिकामा यो आइएलआईको अथवा चाहिँ सिजनल फ्लूको कारणले के हुँदो रहेछ नि त भन्दा 5 देखि 8-9 लाख मान्छे त एभ्री इयर दे आर हस्पिटलाइज्ड। अनि तपाईँको कम्तीमा मरेको सङ्ख्या मैले हेरेको कुन वर्ष 2015 कि 16मा तपाईँको चाहिँ 24-25 जना मरेका छन्। त्यसभन्दा माथि कतिसम्म 61 जना 80 जनासम्म मान्छे मरेका छन् दिनमा सिजनको बेलामा। अथवा तपाईँको ओभरअल तपाईँको डेथ तपाईँले हेर्नुभयो भने ओभरअल संसारमा यो चाहिँ के त भन्दाखेरि तपाईँको यो के अरे सिजनल फ्लूको कारणले मर्ने के रहेछन् भन्दाखेरि त 5-6 लाख मान्छे त मर्दा रहेछन् नि त। मैले WHO कै कुरालाई मैले लिइरहेको छु भनिसकेपछि अमेरिकामा वर्षेनी नर्मल बेलामा, किन भन्दा तपाईँ हामी रुगाखोकी मान्दैनौँ नेपालमा, हामीले रोगै मान्दैनौँ, तपाईँ नै गर्दैनौँ, तर त्यहाँ त हस्पिटल गयो कि 5-8 लाख भनेको त रिमार्केबल नम्बर अफ पिपुल हो नि त। के अरे हस्पिटलाइज हुने मर्ने सङ्ख्या पनि त छ नि त। आज 2 लाख मऱ्यो। तपाईँ हस्पिटलको तपाईँले गतिविधि बुझ्नु भएको छ? अमेरिकामा तपाईँले सुन्नु भएको छ जुन आएको कुरा पर पेसेन्ट तपाईँको चाहिँ के अरे 5,000 देखि 10,000 15,000 को रेट छ त्यहाँ। तपाईँले इफ यु आर एबल टु के अरे भनौँ न ट्याग कोरोना भाइरस भन्ने तपाईँले गर्नुभयो भने त्यति तपाईँले चाहिँ डक्टरदेखि तपाईँको यहाँ नेपालकै केसमा पनि त तपाईँले गण्डकी कुन हस्पिटलमा सुन्नुभयो होला नाम, 2 जना पेसेन्टको 2.5 करोडसम्मको बिल प्रस्तुत गरेको तपाईँकै सञ्चार माध्यमले बजाएको होइन। भनिसकेपछि त त्यहाँ डक्टर नर्सदेखि लिएर अब को इन्भल्भ छन्, त्यसमा चाहिँ कति कमिसन छ, कति के छ, त्यो कुराको म पछि जान चाहन्न, जसका कारणले पनि यो सङ्ख्यामा कन्ट्रिब्युसन भएको हुनसक्छ। किन भन्दा 50-60 हजार मर्ने ठाउँमा आज 1,70,000 त अहिले पुगिसके त भन्ने पनि कुरा होला तपाईँको तर्क। मेरो तर्क के हो भन्दा अनि त्यो खालको एउटा वातावरण छ भने अर्को कुरा तपाईँ जति पनि तपाईँ अहिले हस्पिटल भनेको के कोरोना मात्र डिजिज हो, नट ओन्ली नेपाल, संसारकै कन्टेक्स्टमा जुन प्रोटोकल इम्पोज गरिएको छ अस्पताल तपाईँ जस्तै खालको क्रोनिक डिजिज किन नहोस् तपाईँ अहिले जानुहोस् त। जाँदाखेरि पहिला तपाईँको चाहिँ पिसिआरको रिपोर्ट आउनु पर्यो, अनि त्यसपछि तपाईँको जुन एक्जिस्टिङ डिजिज हो त्यसमा अनि ट्रिटमेन्ट गर्दा भन्दाखेरि त टाइममै उपचार नभएर मर्नेको सङ्ख्या छ नि त। मरिसकेको लासलाई 2-3 दिन तपाईँलाई जिम्मा लगाइन्न, त्यो लासमा तपाईँको के त भन्दाखेरि तपाईँको चाहिँ डेड बडीमा पनि पिसिआर गरेर तपाईँको गरिएको छ। अमेरिकामा त त्यो तथ्याङ्कै आएको छ त। अहिले तपाईँले त्यो रिपोर्ट दिनुभयो, फेरि त्यही पेसेन्टलाई पनि रिपिटेडली 2 चोटि नाम आएको छ भनिसकेपछि त यो ओभरअल किन भन्दा ग्लोबल कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भने जुन मैले फार्मास्युटिकल कम्पनी भनेको छु, WHO लाई सोल एजेन्ट अफ फार्मास्युटिकल कम्पनी भनेका छौँ, र फेरि किन पनि रहेछ भन्दा यसको साइटहरू पनि रहेछ कि संसारमा। हामीले त अब हाम्रो कन्टेक्स्टमा त्यो लेभलको हाम्रो चाहिँ पैसाको चलखेल देख्दैनौँ। पोलिटिकल पार्टीहरू तपाईँको चाहिँ चल्ने सबैभन्दा ठुलो डोनर तपाईँको चाहिँ फार्मास्युटिकल कम्पनीले गरेको लगानी
र अरू कम्पनीले गरेको लगभग उस्तै उस्तै हुँदो रहेछ कि अथवा अझ बढी हुन्छ भनिसकेपछि त अमेरिकाको इकोनोमीलाई इम्प्याक्ट गर्ने तपाईँको के त भन्दा फार्मास्युटिकल कम्पनी भनेपछि आजको के हो त भन्दा चाइनाको बारेमा अमेरिकाको बारेमा धेरै कुरा छताछुल्लो हुने चाइनिज भाइरस भन्नुपर्ने कारण के भन्दा चाइना पनि एउटा चाहिँ खेलाडीको रूपमा प्रस्तुत भयो हैन। अब यो जुन के अरे खेलोमा अथवा यो आर्थिक तपाईँको चाहिँ चलखेलमा भइसकेपछि अब के भयो भन्दाखेरि तपाईँको त्यो चाइनाको कुरा पनि एकदम छटपस्ट आयो हैन, अमेरिकाको कुरा पनि आएको छ। तर मेरो तर्क कहाँनिर हो भने हामीले जुन किसिमले यसलाई प्लट गऱ्यौँ प्रोजेक्ट गऱ्यौँ र पेन्डामिक भन्यौँ, पेन्डामिक बन्ने मृत्यु दरको हिसाबले अहिलेसम्म मरेका मध्ये रिकभर भएको हिसाबले र जुन अमेरिका र इटाली र जुन ठाउँ देखाइएको छ हैन, त्यो ठाउँको तपाईँले चाहिँ सबै हेर्नुभयो भने तपाईँको यथार्थमा के हो त भन्दाखेरि यो महामारी भन्ने साइन्सको आधारमा प्रमाणको आधारमा कुनै पनि हिसाबमा यो चाहिँ प्रमाणित नभएर महाआतङ्क भएको हुनाले यो तपाईँले महाआतङ्क भने त्यो कारणले हो। अब मैले यहाँनिर जान्न खोजेको कुरो जस्तो अप्रिल मेतिर जुन बेला हाई पिकमा थियो अमेरिकामा कोरोना, सञ्चार माध्यममा आएको समाचारलाई मैले आधार मानेर बोल्दैछु, त्यति बेला अमेरिकामा आइसियु अभाव भयो, भेन्टिलेटर अभाव भयो, राख्ने बिरामी चाहिँ गल्लीमै राखेर उपचार गरिन थाल्यो भने त्यस्ता किसिमका भिडियोहरू समाचारहरू सम्प्रेषण गरिए। चाइनाले समेत भेन्टिलेटर सहयोग गरेका कुराहरू आए अमेरिकालाई, यी के थिए त? होइन, अब यस्तो हो कि पहिलो कुरा त तपाईँले यसैलाई नै डाटालाई आधार मान्नुहुन्छ भने अब तपाईँको चाहिँ अब अमेरिकाकै कुरा गर्नुहुन्छ भने अमेरिकामा एउटा मेडिकल डक्टर जसले प्र्याक्टिस गर्नुहुन्छ उहाँले प्रेस्क्राइब गर्दाखेरि तलमाथि दबाईसम्म केही गर्नुभयो भने उहाँको पेसा व्यवसाय नै त्यहाँ त कडा कानुन ल एन्ड अर्डर भएको इन्फोर्समेन्ट निकाय बलियो भएको ठाउँ हो नि। जिन्दगीभरि तपाईँ पेसाबाट पच्युत हुनुपर्छ। डक्टरको हस्पिटलको कुरा गर्नुहुन्छ भने जथाभावी गर्न मिल्दैन, त्यहाँको चाहिँ त्यति कडा कानुन छ। अहिले त्यहाँ लिगल कन्सल्ट्यान्टहरूले लिगल मुभै चलेको छ कडा कानुन बनाउनुपर्छ भनेर। कस्तोसम्म भएको छ भन्दाखेरि अमेरिकामा तपाईँले रियल डेथ्सहरू हेर्नुहोस् न, अमेरिकामा जस्तो मुटु रोगबाट 6-7 लाख मान्छे वर्षमा मर्छन्, त्यसपछि क्यान्सरको रहेछ तपाईँको 4-5 लाख मर्ने, त्यसपछिको सङ्ख्या के रहेछ भन्यो भने मेडिकल एररबाट मर्दा रहेछ 2.5 लाखदेखि 4 लाखसम्मको रेकर्ड छ। मेडिकल एरर त्यस्तो कडा कानुन भएको, त्यस्तो त्यहाँको चाहिँ प्र्याक्टिसनरहरूले तलमाथि गर्नु नपर्ने त्यस्ता हस्पिटल भ्याक्सिन ठोकेछन् तपाईँ ढुगाखोकीमा 5-7 ठाउँमा किन त मेडिकल एररबाट यत्रो मर्छन् भन्दाखेरि एउटा त तपाईँले भनेको कुरामा ठुलो प्रश्न चिन्ह के हो भने यो मोडर्न मेडिकेसन सिस्टम के क्योर गर्नलाई हो अथवा यसले जुन किसिमको चाहिँ तपाईँको चाहिँ सेवा दिइरहेको छ यसका फ्लहरू के हुन् त? किन जति यो कोरोनाको नाममा जति यो क्षेत्रका यसका स्टेक होल्डरले जति जनतालाई चाहिँ के अरे तपाईँको तडपी मर्ने, घरमै तपाईँको थुनेर मार्ने हैन, सासै लिन नदिने हैन, यो सारा तपाईँको जुन आतङ्क फैलाइएको छ यो आतङ्कबाट यो मेडिकेसन सिस्टमको उजागर पनि हुँदैछ। मलाई मेडिकल साइन्समाथि नै औँला उठाउनु एउटा किन औँला उठाउनु जरुरी छ भन्दा एउटा कुरा त मेडिकल तपाईँले भनेको इन्फ्रास्ट्रक्चर हिसाबले सबै हिसाबले तपाईँको चाहिँ अमेरिका एउटा चाहिँ लिडिङ कन्ट्री, यसको जननी भएको देशमा यो खालको हङ्गामा हुनु भनेको त नेपाल तर्सिनु हो नि त। यो तर्सिनु होइन, त्यो के हो भने त्यहाँ 2.5 लाखदेखि यो त मैले इन्फेक्सियस डिजिजको मात्रै कुरा गरेको छैन, ओभरअल मेडिकल सिस्टमको कुरा गर्दैछु। अर्को कुरा के हो भने अर्को तपाईँको चाहिँ तपाईँलाई थाहा छ कि छैन, एउटा मात्रै म रेफरेन्सको लागि भन्दैछु। जब तपाईँको चाहिँ HIV एड्समा यस्तै खालको खेल भयो 1984मा, अनि त्यसपछि तपाईँको चाहिँ अफ्रिकन साउथ अफ्रिकाको राष्ट्रपतिले यो चाहिँ गलत हो, PCR टेस्टदेखि लिएर यो सबै HIV एड्ससँग कुनै लेनादेना छैन भनेर उहाँले बोलिसकेपछि उहाँलाई सत्ताच्युत हुनुपर्ने अवस्था भयो। अहिले के त भन्दाखेरि चाइनामा त्यो देखाएको हिसाबले त 144 करोड जनसङ्ख्या भएका ठाउँमा त लगभग तपाईँका लाखौँ मान्छेहरू मरेको हुनुपर्ने, त्यत्रो चाहिँ कन्ट्रोल भएको भएछ। अनि अमेरिकामा देखाएछन् भनिसकेपछि अरू देशमा गयो भने फरक तथ्य पनि आउन सक्ने भयो, फरक कुरा पनि आउन सक्ने भयो। म पनि हाइपोथेसिसको कुरा गर्दैछु अहिले अनुमानको। अमेरिकालाई किन भन्दा त्यहाँको मान्छेको लाइफ हेर्ने हो भने त त्यहाँको त कतिपय स्टेटमा त लकडाउनै गरिएको छैन, तपाईँका स्कुल्सहरू खुलेको अवस्था छ, खोल्नुपर्छ, चुनाव हुँदैछ, चुनावको त्यत्रो र्यालीहरू निकालिएको छ, लाखौँ मान्छे सडकमा आएका छन्, मास्कको विरोध गरेका छन्, डेली डेमोन्स्ट्रेसन भइरहेछ। मैले जोड्न खोजेको कुरा के हो भन्दा अरू देशमा तपाईँले जसरी अफ्रिकालाई टार्गेट गरेर HIV एड्समा 4 करोड मान्छेलाई तपाईँको चाहिँ मारियो अथवा संसारमा अहिले आएर चाहिँ ब्लडबाट पनि नसर्ने अनि तपाईँको चाहिँ HIV को कारण एड्स नहुने भन्नेसम्म पुगेको छ अहिलेको रिसर्च भनिसकेपछि मैले जोड्न खोजेको कुरा के हो भने अमेरिकाले आफ्नै देशमा जे जति त्यहाँको CDC त्यहाँको चिफ भनौँ न तपाईँको चाहिँ यो इन्फेक्सियस डिजिजको डाक्टर फाउसी भन्ने लगायतको HIV देखि 40 वर्षदेखि उहाँ सर्भिसमा हुनुहुन्छ नि त, उहाँहरूको बारेमा
इभन बिल गेट्स जसले अहिले 9-10वटा कम्पनी फार्मास्युटिकल कम्पनीमा लगेर हामीले चिन्ने चाहिँ आइटीको चाहिँ इन्टरप्रेन्योर माइक्रोसफ्ट। तर अहिले चाहिँ जुन किसिमको उहाँको 2-3 वर्षदेखि जुन यो 5-10 वर्षदेखि जुन अहिले हरकत गर्दै हुनुहुन्छ, तपाईँले कतिसम्म सुन्नुभएको छ नेपालकै कन्टेक्स्टमा पनि तपाईँको पोलियोको हिसाबमा यहाँ तपाईँको चाहिँ के अरे टेस्ट गर्ने इन्डियाको झारखण्ड भयो, बङ्गलादेश यस्तो थर्ड वर्ल्ड, अनि त्यसपछि तपाईँको चाहिँ के त भन्दाखेरि अफ्रिकन नेसन्सहरूमा एज ए फिलेन्थ्रोपिस्ट एउटा चाहिँ सहयोगीको हिसाबमा तपाईँको चाहिँ के अरे मिलिन्डा फाउन्डेसन भनेर उहाँहरूले लगानी गर्नुभयो। तर चाहिँ के त भन्दाखेरि मान्छेमै टेस्ट गर्ने, जबकि त्यसको पनि एउटा प्रोटोकल हुन्छ होइन। तपाईँको चाहिँ सर्टेन जनावरमा टेस्ट गरेर प्रमाणित भइसकेपछि अनि भ्याक्सिन मान्छेमा जानुपर्नेमा बच्चाहरूमै गरेको कुरा इन्डियामै तपाईँको विरोध भएको नि त 1-2 वर्ष अगाडिको काण्डै छ होइन। भनिसकेपछि यो सबै कुरालाई जोड्दा अमेरिकाको त्यहाँको माइक्रोसफ्ट लिडिङ कम्पनीको लिड गर्ने मान्छे, त्यहाँको टप फार्मास्युटिकल कम्पनी 10-12वटा कम्पनीमा लगानी गरेको मान्छेको हरकत, त्यहाँको चाहिँ सिडिसी, त्यहाँको चाहिँ इन्फेक्सियस डिजिजको चिफ र सबै अमेरिकाभित्रै गर्दा कम्तीमा त्यहाँको मेकानिजममा उनीहरूले निर्णय गर्न सक्ने, अगाडि बढ्न सक्ने। र एचआइभी एड्समा गर्दाखेरि एउटा झट्का त साउथ अफ्रिकाको चाहिँ प्रेसिडेन्टबाट पाएका हुन् नि त। त्यो कुरा नहोस् भन्नको लागि चाइनामै भएको काण्डलाई यत्रो चाहिँ संसारभरि सन्तास फैलाउने, जबकि त्यो रियालिटीमा छैन। अमेरिकामा भएको कुरालाई तपाईँको संसारमा गर्ने, तर रियल अमेरिकामा जाने हो भने त्यहाँको नागरिक, त्यहाँको डेमोन्स्ट्रेसन, त्यहाँको नर्मल लाइफ हेर्ने हो भने त तपाईँ हाम्रो त के छ त? तपाईँ हामी त त्यसै कतिसम्म पुगिसक्यौँ भने तपाईँले पोखरामा सुन्नुभयो कि भएन, लास्ट ल्याउँदाखेरि पुरै बन्देजै गरियो, त्यो ठाउँमै हिँड्न दिएन। तपाईँले सुन्नुभयो कि भएन? चिकित्सककै कुरा गरौँ न। चिकित्सकले कोरोना भयो भने बहिष्कार सुन्नुहोस् न, लास्टलाई स्काइब्रेटरले छुन हुँदैन भनेर स्काइब्रेटरले अब खेल कहाँ पुगिसकेको छ। अर्को तपाईँको सन्चो भएर नेगेटिभ भएको 35 वर्षको मान्छे घर फर्किसकेपछि पातमा खाना दिने, छेउछाउकाले हेर्नै नदिने गरेपछि सुसाइड भएको छ 35 वर्षको केटा। भनिसकेपछि हाम्रो बुझाइ, हाम्रो चाहिँ एउटा लेभल अप भन्नु हुन्छ नि तपाईँको, त्यो चाहिँ एउटा विवेक होइन, हामीले युज नगर्दाखेरि जुन किसिमको भ्रम भएको छ। कतिपय सन्दर्भमा यो टोटल कन्सपाइरेसीको खेलाडीकै रूपमा काम गर्नेहरू छन् र कतिपय सन्दर्भमा हामी यति धेरै बुझ्यौँ कि, यति धेरै आतंकित गऱ्यौँ कि हामीलाई यो मिडियाको कारणले, सरकारको कारणले, यो चाहिँ बुझाइको कारणले गर्दाखेरि हामी अनावश्यक जसमा तपाईँको 1 रुपियाँ दबाई पर्दैन। तपाईँको प्रोपोगन्डा मात्रै हो भन्ने लजिक हो। एकदम प्रोपोगन्डा रोग होइन यो। हो किन महामारी होइन। त्यसो भए दुईटा मात्रै किन होइन भन्दा यो बिचमा जुन उद्देश्यका लागि जुन डर देखाइयो, जुन कुरा तथ्याङ्कले प्रमाणले प्रमाणित गर्दैन होइन, मर्ने सङ्ख्या, मर्नेवाला सङ्ख्या, निकोला सङ्ख्या र तपाईँको चाहिँ सन्चो भएका र मरेका मध्ये पनि इटालीमा भन्नुभयो नि तपाईले, इटालीको नेसनल नेसनल हेल्थ इन्स्टिच्युट होइन, त्यसले दिएको रिपोर्टमा 99% त तपाईँको अरू रोगले भन्ने, त्यही 35,000 मरेको ठाउँमा त्यो रिपोर्ट आइसकेको छ होइन। भनिसकेपछि अब अहिले तपाईँले जुन उद्देश्यका लागि यो गरियो, उद्देश्य के हो त? अहिले हेर्नुहोस् न, तपाईँले लगभग मेडिकेसन, मोडर्न मेडिकेसनका जति पनि तपाईँको भेन्टिलेटरदेखि पिसिआरदेखि होइन, तपाईँको चाहिँ अब सेनिटाइजर, मास्कदेखि लिएर यी सबै कुराको बिक्री बेचन र यो बिचमा तपाईँको इकोनोमी फर्स्ट आएको कसको छ त ल भन्नुहोस् त? यो कमाउनु पर्ने, गर्नुपर्ने, इम्पोज गर्नुपर्ने सबै कुरा कमाएका छैनन् त अहिले। नेपालकै कन्टेक्स्टमा तपाईँ हेर्नुहोस् त, जब लकडाउन गरियो हप्ता 10 दिनमा त 10 अरबको काण्ड त संसदमा भएको, प्रमाणित भएको कुरा 12 अर्ब पुग्यो भन्नुहुन्छ। तपाईँ 30 अरब खर्च भएको कुरा मैले सुनेको छु है। त्यो तपाईँहरूलाई मैले प्रश्न गरेको, मिडियाले 12 अर्ब भनिरहेको छ है सरकार। होइन, तपाईँले यसलाई अझ खोज नीति गर्नु होला, किन भन्दा तपाईँहरू अलिकति खोजमूलक गर्ने पत्रकारहरूले अलिक बुझ्नु पनि पर्छ यो कुरालाई। मलाई जहाँसम्म लाग्छ लगभग यो 30 अरबको हाराहारीमा बजेट पुगिसकेको छ, 1 खरब पैसा छुट्याएर राखिएको अवस्था छ। तर के हो तथ्य सत्य बुझ्नुपर्छ। मैले पनि अब ठ्याक्कै त्यो प्रमाण जुन हल्ला चलेको हिसाबमा म बोलिरहेको छु अहिले। मैले तपाईँलाई के भन्न खोजिरहेको छु भने यति ठुलो चलखेल, यति ठुलो अब हुँदा के त भन्दा पिसिआर सबैले गर्नुपर्ने। अब तपाईँ जस्तो पासपोर्ट लिएर सब विदेश जानुहुन्थ्यो, तपाईँले अब ड्राइभिङ लाइसेन्स भन्ने कति महत्त्वपूर्ण थियो रोडमा ड्राइभ गर्दा। अब त सास फेर्दा, बाटोमा हिँड्दा, व्यवसाय गर्दा, संसार जाँदा तपाईँले त्यो पिसिआर टेस्ट भन्नुभएको छ। जब पिसिआरकै बारेमा मेरो फेरि रिजल्ट अनि मैले के जोड्न खोजिरहेको छु भने अब त्यो आइडी बनाउँदा अब कहाँ कुरा आयो त? 5,000 देखि 15,000सम्म आफैले तिर्नुपर्ने भनेर फेरि कुरा आइरहेको छ है। तपाईँले अब 3 करोड इन्टु 15,000 भन्नुहोस् त कतिको? 15,000 करोड भएन? 15,000 करोड एक सर्टमा। किन भन्दा तपाईँ पेसा त गर्नुहुन्छ नि होइन, पेसा त गर्नुहुन्छ भनिसकेपछि समग्रमा जुन अर्थतन्त्र छ, समग्रमा मैले जुन भने विश्वको ग्लोबल कन्टेक्स्टमा हेर्दा है, नेपालको त अब त्यो नगन्य उसमा भयो, ग्लोबल कन्टेक्स्टमा अमेरिका जस्ता महारथीहरू जहाँ तपाईँको चाहिँ पोलिटिकल मुभ गर्नको लागि, पोलिटिकल अर्गनाइजेसन चल्नको लागि तपाईँको फार्मास्युटिकल कम्पनीले गरेको लगानी
अनि तपाईँको चाहिँ अरू जति पनि मल्टिनेसनल कम्पनीहरू जति पनि इन्टरप्रिन्योर्सहरू होइन इन्टरप्राइजिङ कम्पनीहरूले गर्ने लगानी भन्दा फार्मास्युटिकलै पल्ला भारी छ भनिसकेपछि यु क्यान इमेजिन कति अर्थको खेल छ र मान्छेको डर भइसकेपछि किन भन्दा अहिले पनि त तपाईँको प्र्याक्टिस हेर्नुभयो भने मान्छेको बिलिफ सिस्टम के हो भने डक्टर भनेको भगवान हो। तपाईँलाई प्रिस्क्राइब गरिसकेपछि जब तपाईँ फार्मेसीमा जानुहुन्छ तपाईँलाई 2000 पर्ने चिजलाई होइन तपाईँ के भन्दा 200 पर्ने चिजलाई 2000 भन्यो भने तपाईँले कहिले पनि बार्गेनिङ गर्नुहुन्न। उस्तै पऱ्यो भने फिक्स प्राइस भनेको ठाउँमा जस्तै चिजको सुनको पनि तपाईँले बार्गेनिङ गर्नुहुन्छ तर दबाईको कहिले बार्गेनिङ गर्नुहुन्न। भनिसकेपछि त त्यो एउटा बिलिफ सिस्टममा गइरहेको एउटा चाहिँ मानव एउटा सभ्यता अथवा हाम्रो चाहिँ जुन अवस्था हो डेफिनेटली WHO ले भन्यो डक्टरले भन्यो यही डक्टर होइन नेपालको केसमा यो सुन्ने कुरा हो। सुरुमा के भन्नु हो रुगाखोकी लाग्ने यो सामान्य हो नेपालको त एकदमै हाम्रो त इम्युनिटी छ हाम्रो किचनमै यस्तो चिज छ हामीलाई छुँदैन भनेका डाक्टरले आज के चाहिँ पहाड खस्यो किन भन्दा हाम्रो 18,000 त सन्चो भएर गएकै छन् त रियालिटीले भनिरहेछ। मरेका मध्ये पनि प्रधानमन्त्रीले मात्रै भन्ने कुरो होइन कि 99% नेपाल त सानो छ तपाईँ खोज्नु पनि होला 100 जुन 47 जना भन्नुभएको छ कोरोनाबाट एकजना पनि पुष्टि गर्नुहोस् त्यो दिनमा म तपाईँलाई बोल्नेछु एकजना पुष्टि हुँदैन एकजना कोरोना देखाइएको छ कोरोना टेस्ट गर्दा पाइएको छ तर मर्ने कच चाहिँ अर्कै छ। यो चाहिँ तपाईँले चाहिँ जनताको जीवनमाथि जनताको श्वासमाथि जनताको शरीरमाथि खेलवाड गरियो राजनीति गरियो। योभन्दा पनि अझ ठुलो अपराधको रूपमा म किन भन्छु भन्दा मान्छेको जुन एउटा चाहिँ तपाईँको स्वास्थ्य मात्रै होइन यहाँ त धेरै कुराहरू ड्यामेज भएको छन् नि। एउटा तपाईँको स्वास्थ्य अवश्य पनि भएको छ किन भन्दा डर र त्रास र मनोबल कमजोर हुनासाथ सामान्य रोगबाट पनि ठेस लाए पनि मान्छे मर्छ सामान्य रोगले मान्छे मर्छ होइन। तपाईँको चाहिँ त्यही मनोबल बलियो भएपछि त्यही उभएपछि क्यान्सर जस्ता रोगमा पनि मान्छे सामान्य मान्छेभन्दा राम्रो गर्ने मान्छेहरू धेरै छन्। मनोबल भने त्यस्तो चिज हो तपाईँको इम्युनिटीलाई एकदमै तपाईँको हाई गर्ने चिज हो भनेपछि जनतालाई झन् कमजोर बनाउने एउटा काम हो। अर्को चाहिँ जस्तो तपाईँको चाहिँ कहिले पनि रिकभर नहुने गरेर जुन थला परेको छ इकोनोमी पेसा व्यवसाय होइन मान्छेलाई रिकभर हुनै नसक्ने अवस्थामा पुगेको छ र तपाईँको ओरिएन्टेसन के छ भने अझै डर देखाउने के फाइदा के छ त यो यसको पछाडिको फाइदा के त भन्दा तपाईँ फाइदा देखिहाल्नु व्यवसाय बन्द गरेर मान्छेलाई सुसाइड गर्न बाध्य पार्यो फाइदा के छ भन्दा तपाईँले अहिले 6-7 महिनामा तपाईँको ग्लोबल कन्टेक्स्टमा फार्मास्युटिकल कम्पनीहरूले स्वास्थ्यका उपकरणको नाममा स्वास्थ्यका नाममा भए गरेको खर्चको मैले त एउटा तपाईँले पात्रको रूपमा एउटा पश्चिमको होइन 4 नम्बर प्रदेशको एउटा हस्पिटलको 2 जना पेसेन्टको 2.5 करोडको बिल दिएको थियो भन्ने मैले तपाईँले सानो उदाहरण अर्को उदाहरण के दिएको भने सुरुको हप्तामा उपकरण किन्ने नाममा त्यो पनि डोनेसनमा आएको उपकरणको 10 अरबको खर्चको यति मात्र मैले भने अरू तपाईँको पनि दायित्व हो तपाईँ बुझ्नुहोस्। तपाईँको व्यापार भइसकेको छ कि अहिले पनि तपाईँले हेर्नुभयो भने उनीहरू आफ्नो उद्देश्यमा सफल भइसके किन्नेले किनेका किनेछन् पैसा जम्मा गर्नेले गरेका गरेछन् तपाईँको फार्मास्युटिकलबाट जे अर्थोपचार अब के हो भन्दा अब किन क्लाइमेक्स गर्छन् त्यो पनि भनिदिन्छु म। अब किन झनै कडा गर्छन् अझ किन तपाईँ निषेधाज्ञासम्म पुगे किन यस्ता डक्टरहरू हिजो एउटा बोल्ने आज आएर अर्को बोलिरहेछन् भन्दा अझ लगानी बढाउने किन भन्दा उनीहरूलाई पनि त प्रमाणित हुनु छ नि। जस्तो अहिले HIV एड्स पुरै 40 वर्ष तपाईँको चाहिँ मान्छे 4 करोड मान्छे मारेर खरबौँ खरब ट्रिलियन्स अफ डलर्सहरूको आजको दिनसम्म पनि त भ्याक्सिनको किनबेच भइरहेछ त HIV को नाममा जबकि यो फेक हो भन्ने कुरा प्रमाणित भएर पनि भएको छ भने मेडिकल क्षेत्र भने त्यस्तो चिज रहेछ कि अब के भने भ्याक्सिनमा जानै पर्ने अब यो डरलाई तपाईँको झनै डर देखाएर झनै तपाईँको चाहिँ अन्तिम अवस्थासम्म क्लाइमेक्समा पुर्याउने र मान्छेलाई त्यो भनौँ न त्यसलाई चाहिँ जडा गाड्ने कुरामा त अझै लाग्छन् नि। अब ठिक स्वाभाविक हो। अब ठिक छ त्यो भ्याक्सिनको म आउँछु। अब जान्न खोजेँ अलिकति म भारतमा केन्द्रित भएर नेपालमा छिर्छु। भारत किन केन्द्रित भयो भने भारतमा त डेथ रेट फेरि बढिरहेको छ सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ। भारतमा त्यो डेथ रेट त हामी नजिकै छौँ त अहिले अमेरिकाको कुरा गऱ्यो युरोपको कुरा गऱ्यो त्यो त हामीबाट टाढै भयो। भारतमा त प्रत्यक्ष आँखाले देखिरहेको छौँ मान्छेको मृत्युदर हेर्नुहोस् अनि त्यसलाई हामीले विश्वास मान्ने आधार पनि त देखिरहेको छ। भारतको तपाईँको 135 करोड जनसङ्ख्या भएको ठाउँमा त्यसको तथ्याङ्कलाई पनि तपाईँहरूले विश्लेषण गर्नुहोस् के तपाईँको मैले भने नि अब यो अहिले 6-7 महिना बिताइसकेपछि अनुमानको आधारमा एउटा फलानाले भनेको हाइपोथेसिस भन्दा पनि त्यहाँको रियालिटीलाई हेरिदिनुहोस्। रियालिटी के हो भने पर डे 25,000 पिपल डाई इन इन्डिया इट्स अ रिकर्डेड चिज मैले तपाईँलाई भनेको। अर्को तपाईँले सुन्नुहोस् इन्फेक्सियस डिजिज मध्ये ट्युबरक्लोसिसबाट मात्रै वर्षको 4-5 लाख मान्छे मर्छन् इन्डियामा ट्युबरक्लोसिस
अनि अब सुन्नुहोस् न, हो त स्वाइन फ्लूमा के भएको थियो इन्डियाको मिडियामा त धेरै भएको नि, किन त जनसङ्ख्या ठुलो भएको ठाउँमा त ठुलो लगानी ठुलो कारोबार हुन्छ, ठुलो संयन्त्र छ। किन भन्दा इन्डियामा नबुझ्ने मान्छे छन्। डाक्टर विश्वरूप राय चौधरीको आफ्नै अभियान छ, धेरै अल्टरनेटिभ एनर्जीमा जस्तो अल्टरनेटिभ मेडिकेसन सिस्टममा, आयुर्वेदिक मेडिकेसनमा, विभिन्न नेचुरोप्याथिक मेडिकेसनमा संसारको बेस्ट अफ द बेस्ट तपाईँको के अरे के भन्छ तपाईँ नेचुरलिस्टहरू अनि तपाईँको चाहिँ के त भन्दा विज्ञहरू इन्डियामा छन् नि, उहाँहरूले बोल्नु भएको छ। तर त्यहाँको आम सञ्चार माध्यम, त्यहाँको चाहिँ मूलधारको सञ्चार माध्यम र सरकार किन लागेको छ भने त्यहाँ त त्यो त ठुलो सङ्ख्या, त्यहाँ त सियो बेच्दा करोडको कमाइ हुन्छ। तपाईँ सियोमा सफल हुनुभयो भने त्यहाँ त तपाईँको मैले हेरेको त्यो कोरोला बाग भन्ने रहेछ इन्डियामा, हाम्रो साथीले जुत्ता बेच्ने उहाँको पसलमा गएको, अनि उहाँको चाहिँ कहाँ हो त तपाईँको मार्केट भनेको त्यो कोरोला बागको त्यो छेउछाउमा गर्दाखेरि नेपालको भन्दा बढी मार्केट हुँदो रहेछ। मैले के भन्न खोजेको हो भने त्यो 135 करोड जनसङ्ख्यामा लगानी गर्ने कुरा र त्यहाँ तपाईँको भयावह देखाउने कुरा त्यो त झन् लाग्छ नि, त्यो त स्वाभाविक हो। अनि त्यो एउटा कुरा हो। अर्को कुरा रियलमा हामीले अरू हेरौँ न त, अरू डिजिजबाट हेरौँ न, अरूबाट तपाईँले हेर्नुभयो भने जब मैले पर डे 25,000 भनिरहेको छु भनिसकेपछि यु क्यान इमेजिन, फेरि जनसङ्ख्या पनि त हेर्नु पऱ्यो नि। अमेरिकाको 35 करोडको हाराहारी हो, त्यहाँ 135 करोड जनसङ्ख्या हो। बिजनेसको हिसाबले पनि जनसङ्ख्याको हिसाबले पनि त्यो भएको हुनाले मेरो तर्क के हो भन्दाखेरि यो इन्डियालाई टार्गेट गर्ने पनि स्वाभाविक हुन्छ होइन। र यसरी चाहिँ काम गर्ने भनेको के त भन्दाखेरि अरू पक्षलाई पनि हेर्नुपर्छ, त्यहाँको पनि त रिकभरी सिस्टमलाई हेर्नु पर्यो। जस्तो तपाईँको चाहिँ डाक्टर विश्वरूप राय चौधरी लगायत धेरैले तपाईँको आयुर्वेदिक विभिन्न दबाईबाट उपचार गरेका रिकर्ड गरेका केसहरू तपाईँले बोलिदिनु पर्दैन, कतिलाई त सफल भएको। मैले भन्न खोजेको के भने यत्रो 15,000 PCR टेस्टको पैसा लाग्ने, यत्रो तपाईँको भेन्टिलेटरको चार्ज तिर्नुपर्ने, सारा कुराको बावजुद तपाईँको चाहिँ 2 रुपियाँको बेसार, 2 रुपियाँको तपाईँको अदुवा अनि तपाईँको कागती अनि पानी खाएर सन्चो भएका 99%हरूको बारे बोलिदिनु पर्दैन। किन बोलिँदैन, बोल्नु पर्दैन। तपाईँ मिडियाले उडाउनु भयो। प्रधानमन्त्री जस्तो भनौँ न आधिकारिक निकायको कुरा गर्ने हो भने यो देशमा जुन हामीले 2/3 सरकार भनेका छौँ, प्रधानमन्त्री भनेका छौँ, यद्यपि उहाँको बारेमा मेरो फेरि रिजर्भेसन छ, बोल्नुभयो, व्यवहार अर्कै गर्नुभयो, निषेधाज्ञासम्म पुग्नु भएको छ। उहाँले त बेसार पानी यति शक्तिशाली चिज हो भन्नुभयो, वास्तवमा यथार्थमा वैज्ञानिक हिसाबमा प्रमाणित कुरा हो नि त। अहिले युरोप अमेरिकामा जानुभयो भने त्यो सर्टेज छ, अहिले बेसार पाउने सर्टेज मान्छेले बुझिसकेका छन्। क्यान्सर समेतलाई सन्चो गर्ने त्यति पावरफुल के अरे हाम्रो दैनिक भान्सामा युज हुने वस्तु हो भनिसकेपछि उहाँले पनि भन्नुभएको छ नि त। त्यतिखेर कति 24, 25, 29 जना मरेका बेलामा यो कोरोनाले सायदै मरेको होला, WHO को कारणले हामीले भन्नु परेको छ, वास्तवमै कोरोनाले होइन भनेर उहाँले बोल्नु भएको छ। त्यो कुरालाई तपाईँ हामी मिडिया सचेत विज्ञहरूले यति उडायौँ, तर रियालिटी त आज प्रमाणित हुँदैछ नि त। अब कुरा गरौँ। अब नेपालमा आउँदाखेरि जस्तो पहिलो चरणको लकडाउन हामीले चैत 11 देखि साउनको 7-8 गतेसम्म भोग्यौँ। त्यति बेलाको अवस्था हेर्ने हो भने मान्छेको मर्ने दर कम थियो नेपालमा है, त्यो कुरा तपाईँले प्रश्न पार्दिनु। मान्छेको मर्ने दर कम थियो। सुरुमा फ्रान्सबाट आएको महिलामा कोरोना भेटिँदा एकजनामा भेटिँदा हामी कति त्रसित थियौँ, तर आज 31,000 पुगिसक्यो, त्यो हाम्रो सामान्य बन्दै गयो है। अब मैले जान्न खोजेँ सुरुको लकडाउनदेखि साउन 7-8 गतेसम्मको मृत्यु दर र पछिल्लो लकडाउन भएको छ नि अहिले आउँदाको मृत्यु दर हेर्नुहोस् त वात्तै बढ्यो। अझ तराईको त्यो 2 नम्बर प्रदेशको मृत्यु दर हेर्नुहुन्छ भने डरलाग्दो देखिरहेछ। त्यति बेला किन त्यो देखेन? तपाईँले भने साँच्चीकै हो भने यो प्रोपोगन्डा हो भने अहिले पछिल्लो चरणमा तराईको मृत्यु दर हेर्नुहोस् त, अनि त्यहाँ देखिने लक्षण एकदम कडा खालका लक्षण देखिने, आइसियू र भेन्टिलेटरमा नराखी नहुने अवस्थाका बिरामी आउने। यसले गर्दा त फेरि यो प्रोपोगन्डा मात्रै होइन कि जस्तो मात्रै देखिन्छ। होइन, प्रोपोगन्डा त स्वाभाविक रूपमा हो। पहिलो कुरा त तराईको त्यो 2 नम्बर प्रदेशको डेथ रेट किन बढ्यो? सेफ्टी मेजरको हामीले कुरा गरेका छौँ, बलजफ्ती तपाईँको PCR टेस्ट, तपाईँको हस्पिटलको सिचुएसन हेर्नुहोस् न के अब यो वर्ष अरू रोग मान्छेलाई लागेकै छैन, अनि अरू रोगले मर्नुपर्ने अवस्था होइन, अनि हस्पिटलमा तपाईँको चाहिँ विभिन्न रोगको जुन उपचार गरिन्थ्यो उपचार गर्नुपर्ने होइन, अनि जुनै रोग लागे पनि जे गरे पनि तपाईँ हस्पिटलभित्र जाँदा एज इफ त्यहाँको मेसिनरी होइन, कम्प्लिट मेसिनरी हस्पिटलको केमा केन्द्रित छ भन्दा तपाईँको चाहिँ कोरोनामा केन्द्रित छ र कोरोनाको टेस्ट गरिन्छ र कोरोनाको टेस्टको बारेमा यो भन्नै पर्ने कुरा तपाईँले उठाउँछु भन्नुभयो, उठाउनु भएन। त्यो नबोल्दा होइन, त्यो नउठाउँदा फेरि यो उत्तर दिन गाह्रो हुन्छ। एउटा के हो भन्दाखेरि तपाईँ जुन PCR टेस्ट भन्नुभएको छ, यहाँ त इनफ इज एनफ जस्तो विशुद्ध युवा पुस्ता त्यो पनि सचेत नागरिकहरूले गरेको भनिएको तपाईँको डेमोन्स्ट्रेसनमा पनि PCR टेस्ट बढाउनुपर्छ भन्नेसम्मको विडम्बना
स्थापित भयो नि त। अनि म तपाईँलाई PCR को किन विरोध गर्नुभयो? PCR नै गलत त्यसैलाई जोड्छु। PCR जसले इन्ट्रोड्युस गर्नुभयो उहाँकै तपाईँले त्यसमा लामो जानै पर्दैन, यो त क्राइम हो। तपाईँलाई म भन्दैछु आरडिए PCR टेस्ट क्राइम हो। क्राइम हो। किन क्राइम हो भन्दा जुन बलजफ्ती WHO ले चाहिँ के अरे तपाईँको के भन्छ यो सेफ्टी मेजरको हिसाबले होइन तपाईँको चाहिँ जुन उसले चाहिँ लागू गर्यो अथवा यसलाई मेन्टेन गर्यो त्यो हिसाबले तपाईँले हेर्नुभयो भने त रियल PCR टेस्टको त हामीले बुझ्नुपर्ने दुईवटा कुरा। नेपालमा पनि PCR आछन्, त्यसको तपाईँको रेगुलेटरी स्ट्याटसमा तपाईँले हेर्नुभयो भने इट इज क्लियरली रिटन ओन्ली फर रिसर्च नट फर डायग्नोस्टिक भनिसकेपछि तपाईँको डायग्नोस्टिक गर्न मिल्छ। अर्को कुरा PCR टेस्टमा हेर्नु चुरोटको बट्टामा तपाईँले हेर्नुहुन्छ नि इन्जुरियस टु हेल्थ भन्दा तपाईँ खानुहुन्छ त अब म के भन्ने। तपाईँ चुरोटको बारेमा तल लेखा हुन्न धुम्रपान स्वास्थ्यको लागि हानिकारकै हो नि, होइन हानिकारक चुरोटलाई होइन भन्छ कसैले, तर खानुहुन्छ त तपाईँ। अब म के गरौँ त। अर्को कुरा तपाईँको त्योसम्म नजोडौँ। 1984मा डक्टर मुर्लिस भन्ने जुन अमेरिकन वैज्ञानिक हो 1984मा उहाँले इन्भेन्सन गर्नुभयो। 1993मा त्यो बापत नोबेल प्राइज पाउनु भएको छ उहाँले। जसले उसले यसलाई चाहिँ आविष्कार गर्यो उसले पनि आफ्नो रिसर्च पेपरमा इट इज ओन्ली फर रिसर्च पर्पज भनेको छ। जसले आविष्कार गर्यो उसले पनि रिसर्च भन्ने, जसले उत्पादन गर्यो म्यानुफ्याक्चरिङ कम्पनीले पनि भन्ने। अनि हामी बलजफ्ती WHO ले भन्यो भनेर हामीले चाहिँ लागू गर्ने भनिसकेपछि चुरोट नखाऊ भनेर खाने भने जस्तै कुरो होइन त। यो त व्यापार धन्दाको कुरा हो नि। धन्दाको लागि केसम्म गरिन्छ भन्ने कुरामा नजाउँ। फेरि त्यसको स्वास्थ्यमा कुन कुराले कति असर गर्छ। अब PCR टेस्टमा तपाईँको के हो भन्दा फ्लको हिसाबले त्रुटिको हिसाबले तपाईँले हेर्नुभयो भने त्यो तपाईँलाई अहिले टेस्ट गर्यो 3 घण्टापछि टेस्ट गर्दा तपाईँमा फरक रिपोर्ट आउँछ। त्यही भएर त त्यो ठिक भने होइन तान्जानियाको राष्ट्रपति के त मास्कको कुरा गर्ने भने पनि पक्राउ परिन्छ नि तुर्की पक्राउ हो। त्यो जस्तो डरलाग्दो तपाईँको जस्तो अब यो त्यो भनिसकेपछि मैले त्यहाँ अहिलेको क्वेसनको एन्सर म यहाँ टुङ्गाउन खोज्छु। एउटा त के भन्दा PCR टेस्ट गर्नु नै तपाईँको जघन्य अपराध हो, जसका कारणले जुन दिएको रिपोर्ट हो त्यो फल्स रिपोर्ट हो। त्यसमा चाहिँ रिसर्चको लागि एउटा रेफरेन्समा काम गर्नुपर्ने भएको हुनाले रिसर्चमा त्यस्ता टुल्सहरूलाई युज गर्नुपर्नेमा डायग्नोस्टिक हिसाबमा जुन एक्युरेसी दिनुपर्ने जुन इफिसियन्सी हुनुपर्ने त्यो नभएको कुरालाई बलजफ्ती लागू गर्दा त्यहाँ अवश्य पनि जति सङ्ख्या देखाइएको छ त्यो तलमाथि पर्छ, त्यो आफैमा फ्ल छ भन्ने मेरो पहिलो तर्क भयो। अर्को तर टोटल मेसिनरी तपाईँको छ PCR मरेकालाई लासमा जाँदै जेमा पनि तपाईँको गर्ने भइसकेपछि त त्यही भएर त तपाईँको चाहिँ त्यो तान्जानियाको कुरा किन आयो भन्दा त्यहाँको राष्ट्रपति आफैमा यो चाहिँ के त भन्दा बायोकेमिस्ट्रीमा PhD गरेको मान्छे हुनुहुँदो रहेछ। उहाँले चाहिँ के भन्नुभयो त भन्दाखेरि यो त अति भयो भनेर उहाँ त विज्ञ पनि हुनुभयो नि त पोलिटिकल उसमा गए पनि उहाँले अनि के भन्नुभयो काँक्रा भेडा बाख्रा भरका तपाईँको जनावर वस्तु होइन तपाईँको यो फर्सी सबैमा टेस्ट गर्दा पोजिटिभ देखियो कि अनि WHO लाई पनि भगाउनु अफिस बन्द गर्नुभयो। अनि उहाँले आफ्नो मौलिक कहिले औषधि गरेर तान्जानियामा अलमोस्ट रेयर केस मात्रै त्यहाँ तपाईँको छ र लगभग अफ्रिकामा धेरै ठाउँमा मडगस्कर भन्ने ठाउँमा त्यस्तै छ, बुन्डीमा त्यस्तै छ, धेरै देशमा त्यो खालको एउटा अभियान चलेको छ। अहिले लगभग 40-45वटा राष्ट्रहरूले फरक ढङ्गले गर्छन् PCR। एकदम तपाईँको PCR टेस्ट आफैमै फ्ल भएको हुनाले यसको आधारमा जुन तपाईँको चाहिँ अतिरञ्जनापूर्वक तपाईँको डाटा देखाइएको छ त्यो आफैमा एउटा त्यसलाई चाहिँ आधार मान्नुहुन्न भन्ने एउटा कुरा। अर्को कुरा तपाईँको फेटालिटी रेट, यसको फेटालिटी रेट तपाईँको चाहिँ 0.1% ILI हो, यो के सिजनल फ्लू हो भनेर भनिसकेपछि यसको मृत्युदर त्यो भनेको के त भन्दा 1000 जना होइन लाई लाग्यो भने 1 जना मर्छ। 0.1% भनेको त्यही इन्फेक्सियस डिजिज तपाईँ ट्युबरकुलोसिसमा हेर्नुभयो भने 43% भन्छ। 43% भने के 1000मा 430 जना मान्छे मर्छ। अघि तपाईँले इन्फेक्सियस भन्नुभयो नि, यसले त एकदम तपाईँ वारवार्ती बढ्यो भन्नुहुन्छ नि। सिजनको बेला सिजनल फ्लूदेखि वारवार्ती बढ्नु हो होइन। जुन तपाईँले मास्कको कुरा गर्नुहुन्छ सेकेन्डमा बोलौँला होइन, मास्कको अनि तपाईँको चाहिँ त्यो डरलाग्दो जुन सेफ्टी मेजर भन्नुभएको छ, जुन किसिमको तपाईँको चाहिँ के त भन्दा टुल्सहरू तपाईँले युज गर्नुभएको छ, जुन प्रोटोकल तपाईँले युज गर्नुभएको छ त्यो नै तपाईँको घातकको रूपमा तपाईँ भएपछि त अनि तपाईँको कोरोना नदेखेर के हुन्छ? कोरोना देखियो त देखेर के भयो त? भएका मध्ये 99%लाई केही हुन्न भनेको छ। भएका मध्ये पनि गए अरू रोग तपाईँको ठाउँको ठाउँ मर्ने रोग पनि छन्। तपाईँको इन्फेक्सियस कुरा गर्नुहुन्छ भने भाइरसकै कुरा गर्नुहुन्छ भने 98%सम्म फेटालिटी रेट भएका रोगहरू छन्। अनि मैले जान्न खोजेँ जस्तो अघिल्लो लकडाउनको बेला मान्छेको मृत्युदर यसरी बढेको थिएन, पछिल्लो लकडाउनमा बढ्यो। अनि काठमाडौँमा पनि संक्रमित सङ्ख्या दिनानुदिन बढ्दो छ। एक दिनमा मात्र 11 जना मरे नेपालमा कोरोनाले, त्यो सबैभन्दा बढीको रेट थियो अस्तिको दिनमा।
अनि तपाईँले यसो भनिरहनुहुन्छ केही होइन भनिरहनुहुन्छ पछिल्लो समयमा अब यस्तो छ एउटा कुरा त तपाईँले एउटा कुरा त नेपालले सुरुमा जुन किसिमको गर्यो कति हताडमा कति तपाईँको हचुवाको तालमा कति तपाईँ किन भन्दा यस्तो विज्ञानको कुरा यस्तो तपाईँको चाहिँ प्रमाणमा हिँड्नुपर्ने कुरा हैन जुन चाहिँ साइन्सको हामीले कुरा गरिरहेको छौँ मेडिकल साइन्सको कुरा गरिरहेको छौँ मान्छेको हेल्थको कुरा गरिरहेको छौँ यत्रो संवेदनशील कुरामा कसैले भन्यो अरायो भनेर जुन चाहिँ के अरे तपाईँको चाहिँ त्यो लठेतको हिसाबमा जुन किसिमका निर्णयहरू गरियो जस्तो उदाहरणको लागि एउटै मात्रै तपाईँले हेर्न सक्नुहुन्छ जुन दिन लकडाउनको निर्णय गर्दा सिसिएमसी बैठक बस्दै थियो तपाईँको चाहिँ ग्रिन जोनबाट रेड जोन बनाउने आधार के त त्यही दिन र त्यो दिन पछिको हप्ता दिनको तपाईँको स्थिति हेर्नुहोस् त त्यो हप्ता दिन अगाडिको र हप्ता दिन पछाडिको लगभग तपाईँ 10-12 दिनको तपाईँले एनालाइसिस गर्नुभयो भने कि साँच्चै इन टर्म्स अफ नम्बर अफ इन्फेक्सियस इन टर्म्स अफ डेथ त्यो सबै हेर्ने भने नेपालमा ग्रिन जोनबाट रेड जोन भयो कि हो त एकदम हाताहात भएको अवस्था हो त 1-2 जना त थिए इन्फेक्सियस अनि त्यसरी रेड जोन बनाउनलाई त प्रमाण चाहिन्थेन इन्फेक्सियस भएको मान्छे ठाउँको ठाउँ हस्पिटलाइज भएको बेड तपाईँले अहिले सुनाउनु भयो नि त्यो त मिडियाले भने हो त्यो त अब तपाईँले यति ठुलो खरबौँको खेलमा यत्रो संसारलाई लकडाउन गर्ने शक्तिले त्यति पनि प्रसारण गर्न नसक्ने हो भने त प्रमाणले त फेरि त्यो पुष्टि भएन नि त्यो चाइनामा तपाईँको चाइनै सखाप भयो भने ठाउँमा लकडाउन लाउनु उचित होइन पहिले पनि अहिले पनि कुनै हालतमा होइन यसले त झन् तपाईँको सन्तास भएर यसको कस्ट हेर्नुहोस् न कस्टहरू हेर्नुभयो भने तपाईँको पुलिसले दिएको 2400 तपाईँको चाहिँ मरेका सुसाइड मरेको त्यसबाहेकको तपाईँको चाहिँ के अरे अरू रोग जस्तो तपाईँको हार्ट एट्याक भयो तपाईँलाई अहिले तपाईँ हार्ट एट्याक गर्न तुरुन्तै तपाईँको भल्भ त्यो खोल्ने भनेर तपाईँ जानुभयो भने ब्लकेटहरू खुलाउने हिसाबमा तपाईँ जानुभयो अथवा इमर्जेन्सी जानै पाइँदैन भनिसकेपछि तपाईँ कल्पना गर्नुहोस् त कति हजार मान्छेहरू मरेका छन् कति रोगले तपाईँको चाहिँ भएको छ र अनि त्यसमा चाहिँ पिसिआर गरेपछि अनि तपाईँको सङ्ख्या बढाएर हुन्छ मेरो तर्क के भने इन्डिपेन्डेन्टली अरू रोगको पनि त्यही किसिमले प्यारलली जाने सामान्य यो के हो भने सामान्य नै हो जुन प्रमाणित जुन मृत्यु दरको हिसाबले अहिले पनि त तपाईँले टोटल सङ्ख्या जति देखाए पनि हैन बल जति तपाईँको के अरे मरेको सङ्ख्यामा तपाईँले जति किन भन्दा लास्ट पनि त मर्ना साथ 2-3 दिनसम्म चलाको मान्छेमा कोरोना पोजिटिभ भनेर मलामीको कोरोना टेस्ट त्यो भएको हुनाले के भन्दा यो अतिरञ्जनले जनमानसमा जुन प्रभाव परेको छ रियल मेरो अझै पनि तपाईँलाई के छ भने मैले भनेको कुरामा अथवा हामी त लिखित रूपमै तपाईँको 13-14 वटा आर्टिकल पनि लेख्यौँ मेरो तर्क के हो भन्दा यदि प्रमाणको आधारमा विज्ञानको आधारमा हामीले चाहिँ केही छ भने त्यसमा गर्नु पर्यो नत्र भने के भन्दाखेरि यसरी तपाईँको चाहिँ जुन खेल जुन छताछुल्लो भएको छ अहिले यो पहिलाको जस्तो अवस्था होइन तपाईँहरू जस्तो सञ्चार माध्यमले पनि इन्ट्रेस्ट राख्नु भएको छ भनिसकेपछि जनमानसमा धेरै कुराहरू अहिले संसारमा लाखौँ मान्छेहरू डेमोन्स्ट्रेसन गरिरहेको छ अब म जान्न मन लाग्यो नि डाक्टर साहब जस्तो एकजना डाक्टर साहबले भन्नुभयो कि उहाँको अन्तर्वार्ता भाइरल मान्छे त्यस्ता देखेपछि डराउँछन् कि अब पनि कर्फ्यू लगाइएन भने कडा गरिएन भने नेपालका सडकमा लास पल्टिनेछन् उठाउन नसकिने गरी मान्छे मर्नेछन् भनेर डाक्टरहरूले भनिरहँदा सर्वसाधारण त डाक्टर भगवान मान्छन् नि त तपाईले के हुन्छ जनताले के सोच्छ त्यो भन्नलाई त उहाँले यसको मृत्यु दरको बारेमा कुरा गर्नु पर्यो त्यो भन्नलाई त तपाईँको चाहिँ पेन्डेमिक गर्नको लागि कतिजना इन्फेक्सियस हुँदा कतिजना मर्नुपर्ने भन्ने जुन एउटा युनिभर्सल कन्भिक्सन छ त्यो बारेमा उहाँले कुरा गर्नु पर्यो त्यो भन्नलाई हस्पिटलको जुन चाहिँ मेसिनरी हो नि त्यहाँको मेसिनरीले सम्पूर्ण डरलाग्दा अति घातक रोगहरूको मान्छेमा जुन क्रोनिक किसिमको जुन डिजिज छ त्यसको उपचार गर्दा स्वतन्त्रपूर्वक त्यसको उपचार हुनुपर्ने कुराहरू हुनु पर्यो यो समग्रमा तपाईँको चाहिँ एकोरिएर जुन ओरिएन्टेसन पिसिआर र तपाईँको चाहिँ के त भन्दा कोरोना भनेर जुन भएको छ यो कुरा देखाएर उहाँले चाहिँ भनिराख्नु भएको छ भनिसकेपछि त उहाँले भन्न सक्नु नि त फेटालिटी रेट यो त रेबिजभन्दा माथि छ 98% रेबिजलाई भन्छ भने यो त्योभन्दा माथि होला हैन तपाईको चाहिँ के अरे स्वाइन फ्लू H1N1 भन्दा माथि हो भन्नु पर्यो जबकि H1N1 कै कति 9-10% उ छ हैन तपाईको अनि त्यो भन्न सक्नु पर्यो नि डाक्टरले यदि तपाईले भनेको लासका लास हुनलाई त तपाईलाई अहिले हाम्रो चाहिँ 32,000 इन्फेक्सियस मध्ये त 30,000 ठाउँको ठाउँ हुनु पर्यो नि हैन अब त्यो टोक्कोरबाट नि हेरौँ न लेम्यान थिङ्किङबाट है किनभने जुन संख्या देखाइएको छ त्यसमा यतिका मान्छे रिकभर भएर गइरहेका छन् पुरै फोरकास्ट गरेको छ WHO ले फोरकास्ट गरेको छ अब भएका इन्फेक्सियस मध्ये 99% माइल्ड केस हो भनेको छ अनि माइल्ड केस यत्रो 99% हुने चिजलाई यदि उहाँको मेडिकल फिल्डको मान्छे हो भने उहाँले त के भनिरहनु भएको छ भने फार्मास्युटिकल कम्पनीको जुन घोडाले टाप लगाएको भन्छु नि म तपाईको WHO देखि
अहिले जुन किसिमको सोल एजेन्ट अफ फार्मास्युटिकल कम्पनी भएर उहाँहरू जुन लाग्नु भएको छ, डराएपछि मान्छेले खर्च गर्छन्, खर्च गरेपछि कम धन्दा चल्छ, धन्दा चलेपछि संसारमा राज, अर्कालाई आफ्नो मुठीमा ल्याएर तपाईँले राज गर्ने बाहेक अरू कुरा कुनै हिसाबमा हुँदैन। ठिक छ। अब तपाईँ मास्क लाउनु चाहिँ कि लाउनुहुन्न बाहिर निस्किँदा? मास्क जस्तो डरलाग्दो कुराको बारेमा तपाईँले यस्तो भन्ने? तपाईँ लाउनुहुन्न? म मास्क लगाउनलाई कारबाही हुनुपर्छ, मास्क के अरे लगा भन्नेलाई कारबाही हुनुपर्छ भन्ने मान्छे हो म। अनि तपाईँले पुलिसले पक्राउ गरेर सक्ने पुलिसलाई मैले सम्झाएको छु। सक्ने किन भन्दा तपाईँले अहिले संसारको प्र्याक्टिस हेर्नुहोस् न, त्यो तपाईँको ट्रम्पसँग मिल्दोजुल्दो भयो कि ट्रम्पले पनि मास्क कहाँ हुने नि, ट्रम्पको कुरै मिल्दैन नि। मेरो पनि मास्क नलाउने होइन, उसको फरक कुरा हो। उसले जुन भनिरहेछ अमेरिकाको टोटल तपाईँको चाहिँ पोलिटिकल उनीहरूको ओरिएन्टेसनै के हो भने फार्मास्युटिकल मार्फत संसारमा, वेपन मार्फत, फार्मास्युटिकल मार्फत संसारमा जुन आर्थिक आधिपत्य र पोलिटिक्स जुन हो रिसोर्सेसमा कब्जा गर्ने अमेरिकाको त्यो नीतिमा केही कमी भएको छैन। उहाँहरूले देखाउनु भएको छ। किन भन्दा चाइना अगाडि आयो, अर्को कम्पनी आयो अथवा अर्को इन्ट्रेस्टमा आएपछि आफूले लिड गर्न पाइन, कमाउनु पाइन भनेर बोल्ने बाहेक उहाँहरूले बोलेको कुरा जस्टिफाई हुन्न है। ठिक छ, तर मैले भनेको कुरा फरक हो। तपाईँले मास्क किन लाउनु? सबै मान्छे 3 करोड मान्छेलाई मास्क लाऊ भनेर सरकारले भनिरहेछ। मास्क पहिलो कुरा त मास्क लगाउनेलाई कारबाही हुने, मास्क लगाउनु हुन्न भन्ने देश पनि छ नै। फर योर काइन्ड इन्फर्मेसन तुर्कमेनिस्तानमा त्यो गर्छन् है। म किन भन्छु भन्दा मैले आर्टिकलमा पनि लेखेको छु मास्कको बारेमा तपाईको चाहिँ एउटा भनौँ न म आफै एउटा अनुभव पनि गरेको र यो चाहिँ नेचुरोप्याथीको केही तपाईको अध्ययन पनि गरेको हिसाबले म तपाईलाई के अनुरोध गर्छु भने जस्तो हाम्रो शरीरमा जे जति पनि विकारहरू छन् नि अथवा शरीरका डट्सहरू छन् नि, टक्सिनहरू छन् नि, यसलाई बाहिर फाल्ने माध्यमहरू के त भन्दा एउटा माध्यम बिहान हामी उठ्छौँ, दिशा पिसाब गर्छौँ, त्यो एउटा माध्यम हो। तपाईको आँखाबाट कचेराहरू आउँछन्, फोहोरहरू आउँछन्, कानभिजी आउँछन्, पसिना अर्को पावरफुल माध्यम हो। पसिना त्यही भएर पसिनालाई अझ राम्रो धेरै पसिना आइरहेको यो कुरा गर्दा अनि त्यो पसिना आउनु भनेको के हो भन्दा धेरै तपाईको चाहिँ भित्रको टक्सिनहरू बाहिर फाल्ने अथवा भित्रको विकारहरू र सबैभन्दा त्यसमा तपाईँले हेर्नुभयो भने सबैभन्दा पावरफुल के हो त भन्दा कार्बन डाइअक्साइड मार्फत जुन चाहिँ श्वास प्रश्वास मार्फत तपाईँले जुन एक्सेल गर्नुहुन्छ नि। अनि त्यही भएर तपाईँको जति पनि यो अहिले पूर्वीय दर्शनमा अहिले संसारमा भनौँ न अब युएनले योगा दिवसै मनाउँछ, योगमा अहिले सबैको आकर्षण भएको छ। इभन मोडर्न मेडिकेसन सिस्टम भएको हस्पिटलहरूमा योगाको ठाउँ राखिएको हुन्छ, ओरिएन्टेसन गर्ने अहिले चलन चलेको छ। त्यो योगको तपाईँको जडमा जानुभयो भने जे कुरा तपाईँले ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्, जे गर्नुहोस् त्यसमा चाहिँ योगासनहरू गर्नुहोस्। त्यो उनीहरूले के गर्छ यो एक्सेल र इनहेललाई कन्सन्ट्रेट गर्ने भन्छ। त्यो भनेको के हो भन्दा तपाईँको भित्रको टक्सिन फाल्ने सबैभन्दा पावरफुल माध्यम पसिनाभन्दा पनि तपाईँको के हो त भन्दा कार्बन डाइअक्साइड हो। अब कार्बन डाइअक्साइड भन्नासाथ भित्रको फोहोर टक्सिन फाल्ने भन्नासाथ कार्बन डाइअक्साइडबाट त फोहोर आइरहेको छ। फोहोरलाई तपाईँले छेक्नु भएको छ, छेकिसकेपछि भित्र गएको छ भनेपछि त तपाईँले दिशा गर्नुभयो, पिसाब गर्नुभयो, फालेकोलाई फेरि भित्र शरीरमा फाल्नु भने के हुन्छ? हो त्यस्तै हो। त्यो बायोलोजिकली हेल्थको पोइन्ट अफ भ्यूले दिशा पिसाब जसरी भित्र पस्ने हो नि त्यस्तै हो। त्यो मास्क लाउँदा हो किन भन्दा तपाईँले घन्टौँसम्म त्यसको एउटा प्रयोजन छ नि। हिजो तपाईँको इन्फेक्सियस डिजिज भन्नेमा ट्युबरक्लोसिस लागेको मान्छेलाई डक्टरले मास्क लगाएर, किन भन्दा इन टर्म्स अफ इन्फेक्सियस रेट हेर्ने हो भने त तपाईँको यसको 0 कति भनेको छ 2.2 भनेको छ, 2 देखि 3 जनालाई सार्छ भनेको छ के कोरोना। जबकि ट्युबरक्लोसिसको त 13 देखि 14 जना सार्ने भनेको छ। 13-14 सार्ने ट्युबरक्लोसिसमा 20-22 वर्ष अगाडिको तपाईँले प्र्याक्टिस हेर्नुभयो भने डक्टरले मास्क लगाएर अगाडि बस्नु, किन भन्दा डक्टर भने त भगवान हो नि। उसले चाहिँ हातले टच गर्ने, उसलाई चाहिँ के अरे बिरामीलाई ढाडस दिने, त्यो गर्ने भनेर एउटा प्रोटोकल बनाएको हो नि त। त्यो त हामी स्मरण गर्न सक्छौँ नि। त्यति डरलाग्दो 13-14 जनालाई इन्फेक्सियस गर्ने कुरामा डक्टरहरूले प्र्याक्टिस गरेको कुरा हो नि त। यो एउटा तर्क त्यो भन्छु। अर्को तपाईँको के हो भन्दाखेरि जुन तपाईँले भित्रबाट तपाईँले चाहिँ जुन गर्नुभएको छ रोकेर भित्र जाने भन्ने त्यस्तो कुरा के हो त भन्दाखेरि यो तपाईँ राखिराख्दा होइन, यो राखिराख्दा त भित्रको फोहोर आएर यहाँ ठोक्यो। ए बाबा रिसर्च आयो यो बिचमा त रिसर्च पनि भयो नि त। जस्तो तपाईँ कोरोनालाई अरू सर्फेसमा कागजमा प्लास्टिकमा राख्दा घन्टा 2 घन्टा 2 दिन बाँच्ने कोरोना त्यो तपाईँको घन्टौँ लगाएको मास्कमा राख्नु भने त त्यहाँ जुन द्रव्य पदार्थ जमेको हुन्छ अथवा भित्रबाट आएर त्यो जुन तपाईँ किन भन्दा यो एनिमल इन्स्टिङ्क्ट भन्छ के तपाईँको चाहिँ भाइरसहरू ब्याक्टेरियाहरू भने त जहाँ फोहोर छ त्यहाँ उनीहरूको घर हो नि त, सुन्दर घर हो नि त। त्यो चाहिँ तपाईँको हप्ता 10 देखि 15 दिनसम्म बाँच्छ अरे के त्यो मास्कमा। भनेपछि त कोरोनाकै लागि तपाईँ गर्नुभयो भने त त्यो झन् डरलाग्दो भएन। तेस्रो कुरा म अन्तिम कुरा म भन्दैछु मास्कको। मास्क तपाईँको सबैभन्दा ठुलो कुरा तपाईँको प्राण शक्ति भन्छ नि, प्राण शक्ति सबैभन्दा जस्तो पानीको खानाको जसरी तपाईँको लाइफलाई हुन्छ। तपाईँ एकछिन तपाईँले चाहिँ अक्सिजन लिनु पाएन भने 1 मिनट बाँच्नुहुन्न तपाईँ। भनिसकेपछि
त्यो लिनलाई त यसले त काहीँ न काहीँ रेजिस्टेन्स गरेछ नि त, फ्रेस एयर लिनलाई तपाईँले गरेछ। त्यो भएको हुनाले जहाँ अपरेसन गर्दाखेरि सेन्सिटिभ एरियामा जाला त्यो डपलेटहरू अथवा त्यो जाला भनेर डक्टरहरूले लगाउने होइन, तपाईँको चाहिँ के त भन्दाखेरि धेरै धुवा धुलो भएको ठाउँमा फिजिकल कुरालाई रोक्ने। अब भाइरस भने त जुन भाइरसको हामीले कुरा गरिरहेछौँ 100 न्यानोमिटरभन्दा सानो भाइरस संसारमा मलाई एउटा यस्तो मास भनिदिनुहोस् होइन होइन जसको छेदमा जसको पाल तपाईँको 100 न्यानोमिटरको छ, 300भन्दा तलको कुनै पनि संसारमा अभाइलेबल छैन मास भनिसकेपछि त रियलमा तपाईँले छेड्न खोज्नुभयो भने पनि 100 न्यानोमिटरभन्दा सानो भएकोले त कुनै पनि हालतमा होइन। त्यो भन्नुको मतलब तपाईँको छेकबार गरेर वाल लगाएर फलाम लगाएर त्यो कैदीलाई भित्र राखे जस्तो गरेर अनि तपाईँको उड्छ भन्नुको मतलब त यहाँ तपाईँको भनौँ न चाइनाको त्यही बेजिङमा केही नहुने, पल्लोपट्टि सिटीमा केही नहुने, अनि तपाईँको चाहिँ उयो रकेट मिसाइल जस्तो मैले जहिले भन्ने गर्छु तपाईँको इटालीमा स्पेनमा जुन भयो नि वितण्डा मचायो, अमेरिका त ब्यान्डै गराएन ट्याबलले मान्छेबाट आयो तपाईँले चाहिँ भनिराख्नु भएको छ नि। अहिले त मान्छे नआएको विदेशबाट नआएको ठाउँमा पनि त यहाँ इन्फेक्सियस भयो भने देखाइरहेछ नि। मान्छे बाहिरबाट इन्डियाबाटै आएर भएको अथवा विदेशबाटै आएर भएको त्यो गाउँमा अहिले तपाईँले हेर्नुभयो भने ओभरअल नेपालको तपाईँले रेकर्ड लिनुभयो भने त कोही मान्छे बाहिरबाटै नआएको ठाउँमा पनि त देखिएको छ। भनिसकेपछि मेरो तर्क के भन्दा यस्तो खालको अवैज्ञानिक कुतर्क विज्ञानसँग पनि नहुने प्रमाणसँग पनि नहुने तपाईँले आफूलाई आफै अप्ठ्यारो पारेर बरु म त के भन्छु तपाईँलाई के भन्छु, तपाईँले 4-5 घन्टा जुन अहिले पुलिसका साथीहरूले मेडिकल साथीहरूले जुन चाहिँ तपाईँको त्यो पिपी लगाउनु भएको छ घन्टौँसम्म होइन, मैले त कतिसम्म सुने भने त्यस्तो प्रवक्ता जस्तो भनौँ न मान्छेले बोलेको मैले सुनेको त्यो डाइपर लगाएर बसेको। तपाईँ सुन्नुहोस् त त्यो अनि मेडिकल पर्सनलको 6-7 महिनापछि टेस्ट गर्नुहोस् त उसको तपाईँको चाहिँ अक्सिजनको यो कुरा। अब तपाईँको त अहिले के भयो भन्दा तपाईँ 3-4 दिन 5-6 घन्टा मास्क लगाउनुहोस् अनि तपाईँको पल्स रेट हेर्नुहोस् होइन, तपाईँलाई बरु कोरोना देखिने भयो। यहाँ त डर त्यहाँ भयो। त्यो भएको हुनाले त खेल कता गइरहेछ भने त्यो जबरजस्ती गरेर घन्टौँसम्म लगाएर अनि कोरोनाको सङ्ख्या बढाउने अर्को खेल हो कि भन्ने मेरो शङ्का है। फेरि तर नि यो कुराहरू के विज्ञहरूलाई चिकित्सकहरूलाई थाहा छैन त यस्तो? तपाईँले त यति कुरा थाहा पाइसक्नुभयो, तपाईँ त चिकित्सकको रूपमा काम त गरेका छैन, तर चिकित्सकहरूसँग तपाईँले धेरै सहकार्य गर्नुभएको छ, धेरै उनीहरूसँग चाहिँ तपाईँले कन्सल्ट गर्नुभएको छ, तपाईँलाई यी कुरा थाहा हुने जो फिल्डमा उत्रेको चिकित्सक छ उसलाई किन थाहा होइन? थाहा नभएको भए यो जस्तो भाइरोलोजीको नेपालमा म भन्छु नि तपाईँलाई नेपालको कन्टेक्स्टमा जब कोरोनाको बारेमा चर्चा परिचर्चा हुँदा भाइरोलोजीको बारेमा डाक्टर शेरबहादुर पुन जसले पिएचडी गर्नुभएको होइन, अब उहाँभन्दा जानकार त को होला त? उहाँले बोल्नु पनि भएको छ जापानमा उहाँलाई त्यत्रो अफर गर्दा करोडौँ कमाउने ठाउँ छोडेर अनि 35-40 हजार कति तलब पाउँछु त्यो पनि बुवाकै आश्रितमा मैले गरेको छु भन्नुभएको छ। कति दर्दनाक नेपालप्रति देशप्रति उहाँले जुन माया देखाएको म स्याल्युट पनि गर्न चाहन्छु। उहाँले सुरुदेखि बोल्नु पनि भएको छ, अब कतिपय प्रोटोकलको कारणले डिप्लोमेटिक भएर बोल्नु भएको छ, उहाँलाई धन्दै कारबाही पनि भएको उहाँले त भनिराख्नु भएको छ त। उमेश श्रेष्ठ भन्ने हुनुहुन्छ अर्को इन्फेक्सियसको के अरे, त्यस्तै गरेर धेरै डक्टरहरूले सुरुमा बोल्नु भएको छ। तर त्यही डक्टरहरू जो सुरुमा बोल्नुभयो केही डक्टरहरू जसले चाहिँ पब्लिकली उहाँहरूलाई रुचाइयो, उहाँका कुराहरूलाई लिइयो, खानपिनको गर्नुपर्छ भने हजारौँमा तपाईँको सेयर भयो मान्छेहरूले उहाँले बोलेका कुरा सार्वजनिक उसमा चाहिँ एकदमै पोजिटिभ लिएको मान्छे अहिले आएर रातारात उहाँहरूमा परिवर्तन आएको छ नि। जुन दोहोरो मापदण्डमा बोलिराख्नु भएको छ त्यही उहाँले लेखेको आर्टिकल होइन, यो केही होइन हामीले डराउनु पर्दैन नेपालको कन्टेक्स्टमा एकदमै राम्रो भन्नेले तपाईँको चाहिँ नेपालको कन्टेक्स्टमा अहिले आएर चाहिँ डरलाग्दो भनेर भन्नुभएको छ। भनिसकेपछि मेरो तर्क के हो भन्दाखेरि विज्ञहरू कुन हदसम्म तपाईँको चाहिँ यो टोटल यो कन्सपाइरेसीभित्र पात्र बन्नु भएको छ भन्ने कुरा त प्रयोग हुनु भएको छ। यो वर्ल्डकै कन्टेक्स्टमा हस्पिटल भनेको मन्दिर होइन, स्वास्थ्यको उपचार गर्ने अथवा भनौँ न जीवनदान दिने ठाउँ होइन। तपाईँ जानुहोस् न कुनै हस्पिटलमा अहिले कुनै एउटा चाहिँ फ्याक प्याक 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 भएर मर्ने अवस्थामा पुगेको क्रोनिक डिजिज भएर जानुहोस् न, तपाईँलाई गर्ने ट्रिट गेटमै मरिन्छ भनेपछि तपाईँको के हो भन्दाखेरि यो खेल नहुँदो त ह्युम्यानिटी भन्ने त हुन्छ नि। कतिपय डाक्टरहरू त आउनु भएको छ त ओपनली उहाँले भन्नुभएको छ त्यो गलत भइरहेछ भनेर बोल्नु भएको छ। इन्डियामा त तपाईँको चाहिँ मेडिकल प्र्याक्टिस च्यालेन्ज गर्नुभएको छ, यसलाई प्रमाणित गरिदियोस् म चाहिँ प्राइज दिन्छु भन्नुभएको छ। भनिसकेपछि हामीले यो फरक कुरा सुन्नै नचाहने, देख्नै नचाहने, हेर्नै नचाहने भने एउटा कुरा हो।
नत्र भने जुन ठाउँमा तपाईँको चाहिँ एकदमै लासका लास भए सारा भए भन्ने ठाउँमा अमेरिका युरोपमा अस्ति बर्लिनमा 10औं लाख मान्छेहरू डेमोन्स्ट्रेसनमा आए, डेली लाखौँ मान्छेहरू डेमोन्स्ट्रेसन गरिरहेछन्। यो मास्कको विरुद्धमा बोलिराख्नु भएको छ, सबै कुराहरू भइरहेको छ भनिसकेपछि जति पनि तपाईँको चाहिँ यो सेफ्टी मेजरहरू जति पनि प्रोटोकलका कुराहरू इम्पोज गरिएको छ यिनीहरूले चाहिँ बरु तपाईँको के भन्दा यो सङ्ख्या मात्रै होइन, ओभरअल इकोनोमी ड्यामेज भयो, सारा कुरा ड्यामेज भयो। ल उहाँहरूकै शब्दलाई सापुटी लिने हो भने स्वास्थ्यलाई त के गर्न सकिन्छ भन्नुभएको छ, स्वास्थ्य पनि ड्यामेज गर्ने यो ठुलो खेल डिपपुलेसन गर्ने बोल्नु पनि भएको छ र यथार्थमा त्यो अर्को त्यो सेनिटाइजरको कुरा पनि गरिन्छ, सोशल डिस्टेन्सको कुरा पनि गरिन्छ। यी कतिको व्यवहारिक छन्? सेनिटाइजर दल्ने, सोशल डिस्टेन्स राख्ने, यो पनि तपाईँको द केमिकल्स युज्ड इन सेनिटाइजर हेभ यु गन द नेगेटिभ इम्प्याक्ट, त्यसको चाहिँ नकारात्मकको बारेमा तपाईँको त्यो यहाँको डेन्ड्रोइडै जान्छ। किन भन्दा हाम्रो शरीर त फुल अफ करेन्ट जस्तो पनि हो कि, जस्तो हामीले भन्छौँ नि त्यो तपाईँको इम्युनिटी, किन भन्दा कुनै पनि भाइरससँग अहिलेसम्म भएका तपाईँको भ्याक्सिन दबाईको कारणले हुने भयो त मैले पहिला पनि भने दबाई भनेको दबाउने हो, रोगको निदान होइन। भाइरसको कन्टेक्स्टमा हेर्नुहुन्छ भने त भ्याक्सिन एभ्री इयर तपाईँको चाहिँ भ्याक्सिन लगाइएको छ, विभिन्न सरुवा रोगमा भ्याक्सिनको काम भएको छ। एकाध कुरामा एलोपेथिक र तपाईँको चाहिँ इन्टिग्रेटेड भ्याक्सिनहरू बनेका ठाउँमा होइन दादुरा लगायत केही रोगहरूमा भएका होलान्, तर ओभरअल तपाईँले डेथ रेट हेर्नुभयो भने 45,000 देखि 46,000 पर डे जुन मरिरहेका छन् र अहिलेको यो कोरोना पिरियडमा 80-90 लाख मान्छे मरिसके जुन तथ्याङ्कले भन्छ, त्यो हेर्ने हो भने त इन्फेक्सियस डिजिज त बढेका बढै छ, भ्याक्सिन त अरू रोगमा लगाएकै छ भनिसकेपछि त सङ्ख्या किन बढ्यो त भन्ने कुरा तपाईँको हुन्छ। त्यो भएको हुनाले मैले जोड्न खोजेको कुरा के भने जुन किसिमको अहिले तपाईँको भन्नुभयो जस्तो त्यो बढ्ने दबाईले रहेनछ, त्यो मान्छेको कुनै पनि इन्फेक्सियस डिजिजसँग लड्ने भनेको भित्रको तपाईँको आत्मबल, तपाईँको चाहिँ के अरे इम्युनिटी, रोग प्रतिरोधात्मक शक्ति। अब रोग प्रतिरोधात्मक शक्ति कस्तो रहेछ भन्दा तपाईँको जस्तो हाम्रो शरीर पनि त पुरै भाइरसले बनाएको छ। भाइरस जुन चाहिँ नेगेटिभ भाइरसले तपाईँलाई एट्याक गर्यो भने लाखौँ भाइरस छ नि त हाम्रो शरीरमा, त्यो भाइरसले तपाईँको एन्टिबडी तयार गर्ने भन्छ नि हामीले जुन सुनिरहेका छौँ, त्यो भनेको करेन्ट लागे जस्तो रहेछ कि। आज तपाईँको 90%, 80 to 90% सिम्टोमेटिकै हुँदैन। तपाईँ हामीलाई त कोरोना लाग्यो कि लागेन थाहा पनि छैन नि, त्यो सिम्टमै देखिएन भने किन त भन्दा हाम्रो त्यो एन्टिबडी जुन त्यसले कोरोनाले एट्याक गरे पनि ठाउँको ठाउँ मार्ने भने जस्तो त्यस्तो। अब त्यो कुरालाई राति बिहानै जतिखेर पनि सेनिटाइज लगाउनु त मार्नुभयो त तपाईँले, आफै मार्दै कुनै ठाउँ त्यस्तो हुन्छ जुन ठाउँमा सेन्सिटिभ ठाउँमा लगाउने, पन्जा लगाउने होइन, त्यसको एरिया हुन्छ, ठाउँ हुन्छ। तर नर्मल लाइफमा लगाएको अहिले त यस्तो फेसन भएको छ घसेका अब त्यसले मान्छेलाई कहाँ पुऱ्याउँछ ल भन्नुहोस् त। अनि अर्को सोसियल डिस्टेन्सिङ, ल सोसियल डिस्टेन्सिङको मलाई एउटै मात्रै उत्तर दिनुहोस्। सोसियल अब यो इन्फेक्सियस डिजिज जुन कोरोना आएको छ, सोसियल डिस्टेन्सिङ गर्नु र त्यो WHO को अब टाइम एन्ड अगेन दे आर किपिङ अन चेन्जिङ, उनीहरूको भर्सन पनि तपाईँको अब कहिलेसम्म गर्ने त? इज देयर टाइम लाइन? तपाईँले मलाई भन्न सक्नुहुन्छ यो 3 महिनामा 4 महिनामा, उसले त 2 वर्ष भनेको छ क्यारे निर्मूल हुने, 2 वर्षसम्म गर्ने के अरे सोसियल डिस्टेन्सिङ, अनि 2 वर्षपछि अनि यो अँगाला मार्ने हात मार्ने काम केही नगर्ने होइन त? अनि 2 वर्षपछि इज देयर ग्यारेन्टी द्याट देयर विल नट बी एनी इन्फेक्सियस डिजिज? हुँदैन भनेपछि के तपाईँको जीवन रहेसम्म भाइरस हुने भयो। भाइरसको यो खेल हिजो पनि भएको, आज पनि हो, भोलि पनि हुन्छ। आज कोरोना होला, अर्को ठाउँमा फोरोना भन्ने निस्क्यो, स्वाइन फ्लू H1N1 भन्ने निस्क्यो। अब यस्तै तपाईँ जाने हो भने जिन्दगीभरि अनि के त सोसियल डिस्टेन्सिङमा बस्ने, लोग्नेले स्वास्थ्यलाई नहेर्ने, स्वास्थ्यले लोग्नेलाई नहेर्ने, अब के हो त ल भन्नुहोस् न। त्यो या त त्यो भन्न सक्नु पऱ्यो, या चाहिँ ठोकेर भन्न सक्नु पऱ्यो तैँले 2 महिनासम्म सोसियल डिस्टेन्स गर, अनि त्यसपछि भनेपछि एउटा ह्युमन टच, ह्युमन लाइफ भन्ने हुँदैन। सोसियल डिस्टेन्स त्यही डक्टरलाई के चाहिँ पहाड उल्ट्यो, योभन्दा बढी इन्फेक्सियस रेट भएको ट्युबरकुलोसिसमा मास्क खोलेर नजिक गएर थपथपाएर डक्टरले जस्तो हामी टिचरले गर्ने, विद्यार्थीलाई हामीले यु क्यान डु इट भने जस्तै तिमीलाई केही हुन्न है, यो इभन डरलाग्दो रोगमा पनि सन्चो हुन्छ भनिदिएको भरमा बिरामी सन्चो हुने, त्यो प्रोटोकल पनि गर्ने यही मानवले, यही सभ्यताले 10-20 वर्ष अगाडि। अहिले आएर सोसियल डिस्टेन्सिङ भनेर छुनै हुँदैन, हेर्नै हुँदैन, हुँदा भएको लासलाई पनि स्काइबिटो लगाएर गाड्ने होइन भनिसकेपछि हामीले कति बुझ्यौँ त कुरा, कति यो कुराको डेप्थमा गयौँ त भन्दा यो के हो त भन्दा अतिरञ्जन र यसको कुनै अन्तहीन। अब अन्त त्यो प्रोपोगन्डा तपाईँले भनिरहनु भएको छ। अब मैले जान्न खोजेको कुरा, विश्व स्वास्थ्य सङ्गठन WHO किन पटक पटक विवादमा आउँछ? यो पछिल्लो विवाद हेर्नुहुन्छ भने केही समय अगाडि यो कहिले पनि निर्मूल हुँदैन, यसको भ्याक्सिन पनि बन्दैन भनेर त्यही WHO ले भनेको। अहिले आजकै कुरा हेर्नुहुन्छ भने यो 2 वर्षमा स्पेनिस फ्लूको चाहिँ उदाहरण दिएर उसले स्पेनिस फ्लू चाहिँ नि 2 वर्षमा निर्मूल भएको थियो। अब यो पनि 2 वर्षमा निर्मूल हुने सम्भावना उसले व्यक्त गर्यो र मास्ककै कुरा गर्नुहुन्छ भने 12 वर्षभन्दा मुनिकाले लाउनु पर्दैन भनेर फेरि अर्को कुरा बोल्यो। 5 वर्ष अगाडि पनि भनेको छ, 5 वर्ष यसले यसरी बोलिरहेको छ, यसलाई कसरी लिने?
WHO त पहिलो कुरा तपाईँले धेरै लामो इतिहासमा जानु पर्दैन। 1984 देखि जुन HIV एड्सको नाममा संसारका 4-5 करोड मान्छेलाई जुन मार्यो, अफ्रिकामा जुन किसिमको तहस नहस गर्यो, र त्यतिखेर तपाईँले हेर्नुहुन्छ भने HIV लागेका मान्छेलाई पर सुइरो जस्तो डन्डाले खोरमा राखेर अनि खाना दिने, त्यसरी अपहेलित गरेर तपाईँको चाहिँ मान्छेहरू गरे। यो एउटा इतिहासको कालखण्डमा छ। अनि त्यसपछि त्यही HIV एड्स जुन रगतबाट होइन त्यो तपाईँको उसबाट जुन सर्छ गर्छ भनेको HIV एड्समा पछिल्लो चरणमा आएर त्यो चाहिँ फेक हो भन्ने कुरा इज अ मिलिनियम के भन्छ तपाईँको चाहिँ द ग्रेटेस्ट लाइ अफ 21st सेन्चुरी भन्ने किताबै समेत लेखेको अवस्था छ। अनि WHO को यो सबै कुरा अनि H1N1मा जुन किसिमको हरकत गरेको र मिडियामा जुन किसिमको प्रोपोगन्डा गरियो र यसरी नै नियमित पत्रकार सम्मेलन WHO ले गर्थ्यो र अहिले गरिरहेको छ। WHO को अहिले फरक के भएछ भने सुरुमा गर्दाखेरि यु आर गड, यु हेभ डन वन्डरफुल सर्भिस, दिस एन्ड द्याट भनेर वर्ल्ड वाइड हजारौँ कमेन्टहरू आउँथ्यो प्रेस कन्फरेन्स भने। हिजो आजको हेर्नु होला तपाईँले, यु आर फ्रड, टेरोरिस्ट भन्ने पनि आइरहेको छ है। सचेतनाको लेभल नबढेको होइन, बढेको छ। संसारमा एक किसिमको मुभ आएको छ। अब मैले जोड्न खोजेँ के भने यो 1984 देखि आजको पिरियड अफ टाइममा जति पनि संसारका टेरोरिस्ट अर्गनाइजेसन छन्, किन त फेक कुरामा, गलत कुरामा, गैरकानुनी कुरामा, विज्ञान र तथ्यभन्दा फरक कुरामा जबरजस्ती बलजफ्ती गर्ने र विज्ञताको नाममा जुन पेल्ने काम भएको छ र मान्छे मरेका छन् नि पेलेका कारणले, वेदर HIV एड्स, H1N1, इबोला, वाटेभर, र अहिले आएर के त भन्दाखेरि तपाईँको जुन कोरोनामा जुन भएको छ खेल, यो खेलमा मरेका मान्छेको कुरा गर्ने हो भने भयभरका टेरोरिस्ट अर्गनाइजेसनले मारेको, डेलिबरेटली मारेको भन्दा हजारौँ हजार गुणा चाहिँ मरेका छन् भनिसकेपछि त WHO लाई त अहिले आएर के भन्न सक्छन् भन्दाखेरि यो चाहिँ इज वान अफ द बिगेस्ट टेरोरिस्ट अर्गनाइजेसन इन द वर्ल्ड। यो त खारेज बन्द हुनुपर्छ। अस्ति हेर्नुहोस् त खेलको पनि एउटा सीमा हुन्छ, खेलको पनि एउटा सीमा हुन्छ। अमेरिकाले डोनेसन दिँदा उसको आफ्नै इन्ट्रेस्ट हो, फेरि नथिङ टु डु माई मुभ है, मिल्दैन है डोनाल्ड ट्रम्पको मार्क्समा पनि मिल्यो, WHO-मा पनि मिल्यो। यसले फाइदा के भने मिडियामा त आयो नि त। अमेरिकाले बोल्या हुनाले, उहाँको राष्ट्रपतिले बोल्या हुनाले छलफल भएको हो कि हामी जस्तोले बोल्न पाइरहेको छ। अमेरिकाले बोल्यो, अमेरिकाले म एड दिन्न भनेर एड रोक्यो। अनि बिल गेट्स भनेको के संसारको भगवान हो, ल रिचेस्ट म्यान हो, उसको पैसा छ, सारा छ, अनि उसले त्यो फन्डिङ गर्नुपर्ने इन्ट्रेस्ट के त? इट्स नट अ मिलियन, बिलियनमा खर्च गर्ने हैसियत के हो? उसले गर्न खोजेको के? हि इज अ फिलन्थ्रोपिस्ट, आई क्यान अन्डरस्ट्यान्ड भनिसकेपछि त मैले तर्क कहाँ गर्न खोजिरहेको छु भन्दाखेरि यो चाहिँ उसले भन्नु होइन, काग कराउनु पिना सुक्नु भन्छौँ नि हामीले, त्यसरी नहेरिकन यो रियल नियोजित किसिमले 2 वर्ष अगाडि कोरोनाको मुभी बनेको छ। त्योभन्दा अगाडि टेडेक्स जस्तो प्रतिष्ठित फोरममा बिल गेट्सले बोलेको छ डिपपुलेसनको बारेमा, भ्याक्सिन नै अल्टिमेट सल्युसन हो भनेर आजको दिनसम्म एडभोकेसी गरेको छ। साथसाथै प्यारलली इटालीको पार्लियामेन्टमै यसलाई चाहिँ जेलमा किन नहालेको भनेर कुरा भएको छ, अदालतमा मुद्दाहरू हालिएका छन्। भनिसकेपछि कुरा के हो त भन्दाखेरि यो चाहिँ यो ओभरअल तपाईँले एपिसोड हेर्नुभयो भने त हामी कस्ता भयौँ भने बिल गेट्सको पन्जामा छ WHO। अनि भनेपछि अनि WHO के हो त? WHO के हो त? यो चाहिँ गभर्निङ हेल्थको चाहिँ बडी भन्ने कि यसलाई चाहिँ कसैको मुठीमा। अब त्यो त्यसरी तपाईँले एउटा त्यो एनालाइसिस गर्न सक्छ। अर्को कुरा तपाईँ हामी त कस्तो भयौँ भने, म धेरै ठाउँमा मैले यो उदाहरण पनि दिन्छु। तपाईँको चाहिँ कस्तो भन्दा फिल्म हेरिरहेछौँ, भिलेनले अन्याय गरिरहेछ, मारेछ मान्छेलाई चाहिँ हृदय नै छोइसक्यो। अब तपाईँ के त भन्दा उसले के गर्छ कसो गर्छ, अब त्यो तपाईँ क्लाइमेक्स भइसक्यो, तपाईँ हेल्पलेस हुन्छ, यु क्यान डु नथिङ, हेर्ने बाहेक ताली बजाउने हो कि के गर्ने? अहिले त त्यो भयो नि त स्थिति होइन। नेपालको हाम्रो जनताको त स्थिति अहिले तपाईँले पुलिससँग झगडा गर्ने, तपाईँले कोरोनाको बारेमा अथवा तपाईँले मास्क लगाउनु हुन्न भन्दा पुलिस कतिवटा पुलिसलाई तपाईँले सम्झाउने होइन? हामी नेपालीहरू जब यो भनौँ न केपी ओली जस्तो होइन, जसले बेसार जस्तो कुरा 1000 होइन कि 100,000 टाइम्स उहाँले राइट बोल्या हो नि, इन्फेक्सियस यो त के त भन्दा सबै मरेकाहरू कोरोना होइन भनेर उहाँले पार्लियामेन्ट जस्तो सार्वभौम ठाउँमा गएर बोल्या ठाउँ हो नि त। तर उहाँले गरेको हरकत हेर्नुहोस् त, यस्तो खालको डबल स्ट्यान्डर्ड, यस्तो खालको चाहिँ दोहोरो मापदण्डमा जुन सरकार छ भनेपछि तपाईँ WHO को ग्रान्ड डिजाइनमा हामी पर्यौँ भनेर बोलिरहनु भएको छ। त्यो त टेरोरिस्ट अर्गनाइजेसन हो, त्यो कुरै छैन। अहिले के छ त तपाईँको नेपालमा जस्तो तपाईँ भन्नुहोस् न स्वास्थ्य मन्त्रालय छ, विज्ञहरू छन्। नेपालमा जब ग्रिन जोनबाट रेड जोन बनाइयो यहाँको विज्ञहरू सुन्नियो त? हामी स्कुल चलाउनेहरूको एसी चाहिँ रातिसम्म चाहिँ हुने भनिरहेको छ साँझ, शिक्षा मन्त्रालयले निर्णय गर्न पाए त? उसले त चलाउनै भनिरहेको छ त। त्यो CCMC ले बोल्दाखेरि के यहाँको विज्ञहरूसँग छलफल गराएको?
ग्रिन जोनबाट रेड जोन हुँदा तपाईँ आम मान्छेले बुझ्ने हिसाबमा विज्ञ कतिजना छ त? अनि अर्को कुरा विज्ञसँग गराएको उसले के त WHO को कुरालाई लियो, त्यो कुराको त्यसको चाहिँ जसरी कठपुतलीको WHO फार्मास्युटिकल कम्पनीको सोल एउटा चाहिँ एजेन्ट हो मैले जुन भनिरहेको छु, नेपाल चाहिँ त्यो सोल एजेन्टको रूपमा काम गरे। कसको? WHO को। भनिसकेपछि त घुमाइ फिराइकन तपाईँको कमिङ ब्याक टु द सेम पोइन्ट, यो के भन्दाखेरि यो जुन किसिमको स्क्याममा नेपाल यसरी फस्यो न, यसमा यत्रो पिरियडमा 6-7 महिनामा त, किन भन्दा इटालीको बारेमा कुरा हुँदा त इटाली त सखाफै भयो भन्ने ठाउँमा इटालीले त रिसर्च गरे नि, पार्लियामेन्टमा बिल गेट्सलाई कारबाही गर्छु भने। मरेको सङ्ख्यामध्ये 98.8% चाहिँ नथिङ टु डु विथ कोरोना भने 1.2% मात्रै रिसर्चै गरे त, यहाँ त छैन। त्यो गर्नु पर्दैन, मौलिक हुँदैन। आज 22वटा राष्ट्रले लकडाउनै गरेनन् WHO ले भने पनि। त्योभन्दा पनि तपाईँको चाहिँ कोरोनाको क भन्न नपाउने देश भइसक्यो, मास्क लगाउनेलाई कारबाही गर्ने देश भइसक्यो। 45वटा राष्ट्रमा इकोनोमी, स्कुल सबै सुचारू रूपमा चलाउने अवस्थामा पुगिसक्यो। अब नि तपाईँले यही कुरालाई बारम्बार उठाउनु भएको छ, अरू ठाउँमा त क्राइम हो भनेर त्यो मुद्दा दर्ता गरे, हामी पनि मुद्दा दर्ता गर्छौँ, यो नेपालमा क्राइम भयो यो लकडाउन लाएर कोरोनाको नाममा भन्नुभएको छ, के गर्नुहुन्छ? अब यहाँलाई भनिहाले जस्तो जुन अब PCR टेस्ट हुँदा हाम्रा युवा सचेत वर्गलाई पनि रनुबुल्लोमा पारेर जुन किसिमको चाहिँ के त भन्दाखेरि इनफ इज इनफ जस्तो हैन, जेन्युन तपाईँको मुभमा पनि तपाईँको के भयो त भन्दा PCR टेस्ट बढाउनुपर्छ, टेस्ट गर्नुपर्छ भने यहाँ अब इन्ट्रेस्टमा बोल्नेहरू पनि छन्, पोलिटिकल लिडर, चाहे विपक्षी दलका हुन् चाहे विज्ञताका नाममा। विज्ञहरूको पनि तपाईँले सुन्नुभयो होला नि, अभियन्ता बन्नु भएको छ। सुरुमा यो लासका लास भयो भने के गर्ने आजसम्म भन्दै हुनुहुन्छ, बिचमा फेरि के बोल्नु भएको छ, तपाईँको यताबाट पानी हालेर इम्युनिटी बढाउने हो भनेर तपाईँको चाहिँ योगाको आसन पनि देखाउनु भएको छ उहाँहरूले हैन। भनिसकेपछि तपाईँले हेर्नुभयो भने मान्छेलाई हैन एउटा के भन्छ तपाईँको चाहिँ उसमा पार्ने, इल्युजनमा पार्ने कुन हदसम्मको खेल, अभियन्ता, सामाजिक अभियन्ताको नाममा होस् कि विज्ञताको नाममा होस् कि अथवा तपाईँको गभर्नेन्सको नाममा होस् कि पोलिटिकल लिडर्सको नाममा, यसरी तपाईँको र तपाईँको आम सञ्चार माध्यम विशेष गरेर तपाईँको मूलधारका सञ्चार माध्यममा बिहानदेखि बेलुकासम्म उहाँहरूले सफल भएको कथा ल्याउने, यतिका 18,000 घर फर्केका मान्छेहरूलाई स्टुडियोमा बोलाएर बोल्नु पर्दैन, उहाँहरूले चाहिँ त्यो रिपोर्ट लिन जानु पर्दैन, खिच्नु पर्दैन। मर्न लागेको अथवा चाहिँ इन्फेक्सियस भएको दुईवटा कुरा छ भने तपाईँको चाहिँ 2000 चोटि चाहिँ बजाउन सक्नेले बाँचेर आएकोलाई गर्न पर्दैन। भनिसकेपछि त तपाईँको यो ग्रान्ड डिजाइनमा हामी जुन फसेका छौँ यसबाट हामी आत्तिनु हुँदैन। मेरो मेसेज के हो त भन्दा पहिलो कुरा यसको फेटालिटी रेट, यो बिचमा अनुमान होइन कि विज्ञान र तथ्य, यो सबै कुराले गर्दाखेरि किन हामी यसरी आत्तिएर ठिक छ सरकारलाई दबाब दिने गर्ने कुरामा हामी जानैपर्छ। यहाँले भने जस्तो इभन अब यति ठुलो क्राइम भइसकेपछि लिगल हिसाबमा अरू देशमा गरे जस्तो नेपालमा पनि विज्ञहरूलाई पनि चेतना भए है, उहाँहरूलाई पनि ठुलो कारबाही हुन्छ र कारबाहीमा पनि जानु पनि पर्छ। किन भन्दा यो भनेको ल लेसन हो, किन भन्दा एउटा कुराको वितण्डाको कारणले कति पक्ष प्रभावित हुँदो रहेछ भन्ने कुरा तपाईँ हामी मुख दर्शक भएको छौँ, उही सिनेमा हेर्ने दर्शक बनेका छौँ। त्यो भएको हुनाले हामी दर्शक होइन, हामी सार्वभौम जनता हो, सार्वभौम हैसियत राख्छौँ, इन्डिपेन्डेन्ट विचार राख्ने राख्छौँ र जसरी मैले राखेको छु धेरैले राख्न सुरु गर्नुभएको छ, ठुलो एउटा सञ्जाल पनि बनिसकेको छ। मुद्दा हाल्नुहुन्छ, कसलाई हाल्नुहुन्छ त मुद्दा? मुद्दा त अब यस्तो छ जस्तो अब अदालतकै बारेमा पनि प्रश्न चिन्हहरू छन् नेपालमा, त अब धेरै ठुलो अब भनौँ लोकतन्त्रकै अभ्यास पनि अब धेरै भएको छैन हैन, संस्थाहरू बलिया भइसकेका छैनन्। तर पनि के त भन्दाखेरि हामीले विश्वास गर्ने त भन्छौँ नि ल अफ द ल्यान्ड हैन, एउटा देशको कानुनलाई मान्ने र संविधानलाई मान्ने सचेत वर्ग भएको नाताले हाम्रो चाहिँ जुन एउटा संविधानको जुन तपाईँको चाहिँ महत्त्वपूर्ण स्टेक होल्डर्स, विशेष गरेर न्याय नपाएपछि त न्यायालय नै जाने हो नि, नेपालको कन्टेक्स्टमा सर्वोच्चमा जाने, अदालतमा जाने र कम्तीमा हामीले गरेका कुरालाई पनि इलिगल कुरालाई रोक्ने इन्टरनेसनल कोर्टसम्म जानुपर्ने अवस्था आउँछ नि त। यो तपाईँले छोड्नु कहाँ छोड्नु? हाम्रो त तपाईँको यति ठुलो टिम बनेको छ नि अहिले, तपाईँ कल्पना गर्न सक्नुहुन्न। अहिले चाहिँ तपाईँको यसको विरुद्धमा विज्ञहरू, अहिले त हिजो नबोलेकाहरू, अहिले ठुलो अभियन्ताहरू सब जोडिएका छौँ। अहिले त्यो भएको हुनाले यो मेरो मात्रै भोइस होइन होला, सन्दर्भ भयो तपाईँसँग म बोल्न पाएँ, सार्वजनिक रूपमा म भन्दैछु, तर धेरै साथीहरू अहिले बुझिसक्नु भएको छ। समय दिनुभएपछि धन्यवाद। हस्, थ्याङ्क यू।